दर्शक वृन्द, चुरो कुरोको चुरो बहसमा तपाईँलाई हार्दिक स्वागत छ। नेपालको राजनीतिमा अदल बदल र फेरबदल देखिएका छन्। यसको रिमोट नेपालबाटै सञ्चालन भएकोमा धेरै मान्छेहरू सन्देह मान्छन्। यहीको घरेलु राजनीतिको पराकम्पनले यो भएको होइन भन्ने कुरा लगभग अब छताछुल्ल भएको छ। पछिल्ला दिनमा हेर्ने हो भने यताको नेता उता, उताको नेता यता, गुट अदल बदल, समीकरण अदल बदल, मोर्चा बनाउनेसम्मका खेलहरू भएका छन्। प्रचण्ड माधव नेपाल, बाबुराम विप्लव र उपेन्द्र यादव एउटै मोर्चामा समेटिन पुगेका छन्। वामदेव गौतम एकाएक केपी ओलीको क्याम्पमा अथवा एमालेमा घर फर्केको र आफू चाहिँ सुत्नु अघिसम्म एक्टिभ भएर पार्टीको लागि काम गर्न खोजेको यो उमेरमा आएर उनले बताइरहेका छन्। नेपाली काङ्ग्रेसमा शेखर कोइराला, गगन र विश्वलाई चटक्कै छोडेर देउबा क्याम्पमा पुगेका छन्। शेरबहादुर देउबा यति बेला सिङ्गापुरमा छन्। यसको सन्देश सङ्केत के सामान्य छ? यसलाई सामान्य रूपमा लिन सकिन्छ अथवा योभित्र कुनै अन्तर्य छ? र विश्व राजनीति भू राजनीतिकै कुरा गर्ने हो भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यति बेला किङ मेकर जस्तो देखिएका छन्। उनी ब्रिक्समा पनि देखिन्छन्, रुस र चिनसँग पनि नजिक भएको जस्तो गर्छन्, तर अमेरिकी संयुक्त संसदलाई सम्बोधन गर्न र राजकीय सम्मानका साथ उनी भारतबाट अमेरिकाको भ्रमणमा जाँदैछन्। त्यहाँबाट उनी लडाकु हतियार किन्नका लागि अमेरिकासँग सम्झौता गर्दैछन् र त्यहाँ कुनै सुरक्षा सम्बन्धी सम्झौता हुँदैछ भन्ने कुरा सुनिन आएको छ। यसले विश्व राजनीतिमा के असर पार्छ? अमेरिकी विदेश मन्त्री चीन पुग्नु, फ्रान्स ब्रिक्सभित्र छिर्न खोज्नु, रुस र पाकिस्तानको सम्बन्ध सुमधुर हुनु, यी सम्पूर्ण कुराले के सन्देश दिन्छ? अब विश्व राजनीति कता जाँदैछ? यही विषयमा केन्द्रित भएर आज हामी विश्लेषक एवं तृणमूल पार्टीका अध्यक्ष भरत दाहालसँग चुरो बहसमा संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो बहसमा भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। नेपालको राजनीतिमा नि गुट अदल बदल त सामान्य कुरा थियो, पार्टी पार्टी मिलाएर मोर्चा बनाउने, पार्टी छोडेकाहरू उमेरको उत्तरार्धमा फेरि पार्टीमा फर्केर नसुतुन्जेलमा यही पार्टीका लागि काम गर्छु, मलाई जिम्मेवारी दिनुहोस् भन्नु, र हिजो चौधौँ महाधिवेशनमा प्रतिस्पर्धी भएका शेखर र शेरबहादुर एउटै क्याम्पमा आउनु, यो अचम्मका फेरबदल र अचम्मका गुटहरू अदल बदल हुने दृश्य अहिले नेपाली राजनीतिमा देखिरहेछ। यो सामान्य रूपमा लिन सकिन्छ अथवा योभित्र गम्भीर कुनै अन्तर्य र रहस्यहरू लुकेको छ? मैले यहाँबाट सुरु गरेँ। मैले पहिले जस्तो तपाईँले उद्घोष गर्दाखेरि यो अन्तर्राष्ट्रिय क्षेत्रमा जस्तो अमेरिकी विदेश मन्त्रीको भ्रमण, मोदीको भ्रमण कुरो उठ्नुभयो र अहिले यहाँ देशभित्र मलाई के लाग्छ भन्छ भने यो घटना जो परिघटनाहरू हुन् यो एउटै कडीबाट निस्केका हुन्, यिनलाई छुट्टा छुट्टै हेर्नु चाहिँ हुँदैन। जस्तो अहिले संसारमा जुन खालको ध्रुवीकरण अगाडि बढिरहेछ, दुनियाँ जहाँ पुग्यो त्यसकै चाहिँ प्रतिछायाको रूपमा नेपालमा यो किताभित्र ध्रुवीकरण सुरु भएको छ। अथवा अर्को कोणबाट भन्यो भने यिनीहरूभित्र सङ्कटको, चरम सङ्कटको चाहिँ तपाईँको अवस्था सुरु भएको छ। र यति बेला जस्तो मैले हेर्छु नि फ्रान्समा, तपाईँले भन्नुभयो भने जस्तो फ्रान्सले, फ्रान्सको राष्ट्रपतिले मलाई चाहिँ ब्रिक्सको सम्मेलनमा निम्ता देऊ भन्न भने होइन, त्यसै गरेर चाहिँ तपाईँको अमेरिकाको विदेश मन्त्री ला हामीसँग सम्बन्ध सुधार्नु पऱ्यो भनेर अहिले चिनमा भ्रमण छन्, उनी आफ्नै पहलमा, अमेरिकाहरूको आफ्नै पहलमा गए, अथवा चाहिँ अरू देशहरूको भूमिका पनि यस्तै छ। र त्यसको असर नेपालमा के परिरहेछ भन्छ भने पहिलो कुरो त यो चाहिँ 2063 सालपछि यो इन्डो पश्चिमा शक्तिहरूको एउटा चाहिँ निर्देशनमा, आदेशमा जे चिज थोपरिएको छ उनीहरूभित्र आएको सङ्कटको कारणले यहाँ पनि सङ्कट आएको छ होइन, त्यसको असर परेको छ। अर्को चाहिँ उनको किताभित्र जो फुट भयो त्यो फुट भनेको कस्तो छ भन्छ भने जस्तो कतिपय नेपालको भूराजनीतिमा इन्डिया र अमेरिका एक ठाउँमा छैन होइन, जस्तो अहिले काङ्ग्रेसभित्र अब यहाँ पनि जस्तो काङ्ग्रेसलाई अमेरिकनहरूले फोड्ने योजनामा गएपछि अथवा यो भुटानी काण्डपछि शेरबहादुर र शेखरलाई चाहिँ इन्डियाले एक ठाउँमा खापेको छ, इन्डियन र चाहिँ तपाईँको अमेरिकनहरूको नाङ्गो होडबाजी छ यहाँ काङ्ग्रेसमा। अब त्यो कहाँबाट आयो त भन्दाखेरि कतिपय अन्तर्राष्ट्रिय मुद्दाहरूमा इन्डियन र अमेरिकाका बिचमा जो मतभेद आयो त्यसको असर यहाँ परिरहेछ होइन, यहाँ पनि त्यसले काम गरिरहेछ। जस्तो फ्रान्स र चाहिँ तपाईँको अमेरिकनहरूको बिचमा एउटा मतभेद देखा परिरहेछ, जस्तो ब्रिक्समा मलाई बोलाऊ भने उनले भने, अब त्यो किनभने भन्दाखेरि अन्तर्राष्ट्रिय राजनीतिमा चाहिँ अब फ्रान्स अथवा जर्मनी अथवा अमेरिकाका बिचमा जो द्वन्द्व र अन्तर्विरोध बढ्दै गएको छ उनले लगानी गरेका सेक्टरमा यहाँ पनि त्यसको असर देखिन्छ, देखिँदैछ। त्यस कारणले यो के हो दुई तिनवटा कोणबाट बुझ्नुपर्छ। जस्तो यहाँका मान्छेहरूको कुरा गर्दा
नम्बर एक जस्तो अहिले अब विजातीय जस्तो तर यिनी जति घटना चाहिँ ओली र बामदिकको कुरा गर्नुभयो शेखर र देउबाको कुरा गर्नुभयो अथवा या माधव नेपाल प्रचण्ड र उपेन्द्र यादव बाबुराम विप्लव कुरा गर्नुभयो यसका पछाडि सिद्धान्त केही पनि छैन पहिले हामी स्पष्ट हुनु पर्यो किन हुन्छ भने जस्तो उनीहरूले अहिले समाजवादी मोर्चा भन्ने बनाएको छन् नि त्यो हेर्नुहोस् अथवा वामदेवको अब कुनै वैचारिक कुरा छैन कुनै राजनीतिक कुरा छैन अथवा चाहिँ तपाईँको देश भन्ने मुद्दै छैन होइन यत्रो चाहिँ तपाईँको ए तरकारी फालिरहेछ मान्छेले इन्डियन माफियाले यहाँ सबैले पैसा खुवाएर किसानहरूको ढाड भाँचिरहेछ यो विषयमा कोही पनि बोल्दैन सबैको मौनता छ होइन किन त्यो माफियासँग कमिसन खाइरहेछन् तर यिनीहरू एक ठाउँमा हुने छटपटी छ होइन जस्तो कोइराला चाहिँ देउबाको मिल्दैन त्यस कारणले यो यो एकता के अरे मोर्चाबन्दी वा एकता जो भन्नु भने पहिलो कुरो यसका दुई तिनवटा कारण देख्छु मैले पहिलो कुरो यो यिनीहरूभित्र सङ्कट बढ्दै गएपछि र यहाँको जनमत यिनको विरुद्धमा सङ्गठित हुँदै गएपछि अस्तित्व रक्षाको सङ्कट आयो नम्बर एक त्यो अस्तित्व रक्षा कसरी गर्ने जस्तो अब काङ्ग्रेसभित्र पनि त अमेरिकाले फोर दिन लगाएपछि त्यो काङ्ग्रेस जोगाउनु त देउबार चाहिँ शेखर त मिल्नु पऱ्यो यिनको यहाँको आफ्नो कुरा गर्दा जस्तो एमालेभित्र बाबुदेव जान थाले यतातिर अरू मिल्न थाले पहिलो कुरो अस्तित्व रक्षाको चाहिँ समस्या अब बाँच्ने कसरी भन्ने कुरा छ दोस्रो यससँग जोडिएको मैले पहिले पनि भने यिनलाई प्रयोग गर्ने यिनलाई चलाउने यिनलाई खुवाउने प्याउने नेपाल विरोधी चाहिँ गतिविधि गराउने जो बाह्य शक्ति छ तिनै शक्ति कुहरूभित्र आएको जो टकराउ हो नि अन्तर्राष्ट्रिय राजनीतिमा त्यो टकराउले यहाँभित्र यिनीहरू बिचमा चाहिँ तीव्र ध्रुवीकरण जस्तो सत्ता कब्जा कहिले गर्ने होइन जस्तो समाजवादी मोर्चा जो बनाउने भन्दैछ नि यिनको मुख्य कुरो के देखियो भन्छ भने अब भोलि बन्ने सरकारहरू हाम्रो अनुपस्थितिमा कसैले बनाउन नसक्ने गरी निर्णायक पोजिसनमा बस्ने माने बार्गेनिङ बार्गेनिङ हो त्यहाँ सत्ताको कुरो मात्र छ अरू केही छैन जस्तो काङ्ग्रेसले बनाए पनि यिनीलाई खोज्नु पर्यो अरूबाट नबन्ने एमाले बनाए पनि यिनको सहारा लिएर नबन्ने होइन त्यस्तो खालको उपस्थिति संसदभित्र गराउनु पर्ने भयो भन्न भने माने त्यहाँ चाहिँ तपाईँको के छ भन्छ भने सत्ताभित्र बार्गेनिङ छ जस्तो अब त्यो बार्गेनिङ के को निम्ति जस्तो देउबालाई एउटा विदेशीले चलाछ गगनलाई अर्कोले चलाछ केपीलाई अर्कोले चलाछ होइन जस्तो अहिले समाजवादी मोर्चा भन्नेहरूलाई फरक फरक केन्द्रले चलाछन् त उनीहरूको स्वार्थलाई उनको इन्ट्रेस्टलाई सम्बोधन गर्नको निम्ति यिनीहरू चाहिँ पावरमा रहन जरुरी भयो त्यसको निम्ति दोस्रो ध्रुवीकरण भइरहेछ एउटा आफ्नो बचाउको निम्ति दोस्रो जसको खाए उसको चाहिँ इन्ट्रेस्ट उसका एजेन्डाहरू तपाईँको जीवित राख्न अथवा चाहिँ त्यसलाई जोगाउनुको निम्ति यो भएको छ र तेस्रो कारण के हुन्छ भने एउटा भय छ अज्ञात भय छ यिनीहरूको मनमा हामी कमजोर भयौँ सत्ताबाट बाहिर भयौँ भने यहाँको जनमतले हामीलाई चाहिँ बाँच्न पनि दिन्न भन्नेमा यिनीहरू एकदमै स्पष्ट छन् होइन अब सत्तैबाट बाहिर गयो भने हामीले मार्छन् भन्ने छ त्यो बचाउ कसरी गर्ने बस यिनको योभन्दा बढी मैले केही पनि देख्दिनँ होइन जस्तो तपाईँले हेर्नुभयो नि यहाँ कस्तो सब्जी भन्छ भने अरूको त ओली वामदेवहरूको त कहिले के थियो सबैले देख्दै आएको कुरो हो काङ्ग्रेस काङ्ग्रेसै भएको अब यहाँ कस्तो देखिरहेछ भन्छ भने जस्तो बाबुरामको भूमिका अहिलेसम्म के छ मैले भने हामीले अलिकति ध्यान दिनुपर्ने के हुन्छ भने यिनी कसको निम्ति काम गर्छन् भन्ने कुरा बुझ्नलाई जस्तो बाबुराम समाजवादी मोर्चाको प्रस्तावक बाबुराम होइन सबभन्दा पहिले यस्तो मोर्चा बनाएर जाउँ भन्ने उनी तर उनी त्यहाँ छैनन् होइन अब आज भोलि कहिले घोषणा हुने चाहिँ तपाईँको मोर्चामा उनी छैनन् किनभने फकाउने काम चाहिँ भइरहेछ फेरि कहिले उनी आउने भन्ने कुरा सुनिन्छ त्यसरी आउँदैन त्यसरी किन आउँछन् फकाएर फकाएर मान्छे मात्रै आउँदैन नि जस्तो यहाँ हामीले हेर्ने के हुन्छ मैले अघि नै भने नि बाबुरामको एउटा मालिक छ प्रचण्डको अर्को मालिक छ उपेन्द्रको अर्को छ माधव नेपालको अर्को छ त्यस कारण विप्लवको अर्को छ अनि त्यहाँभित्र गइसकेपछि त्यो पावर एक्सर्साइज भन्छ नि पावर सेयरिङ त जस्तो यिनको मालिकले त भन्छ नि त त्यो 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 मोर्चा बन्नु सब पार्टी त्यहाँ नीति निर्माण गर्ने ठाउँमा तेरो निर्णायक भूमिका हुनुपर्छ बार्गेनिङ त त्यहाँ हुने हो नि अनि बाबुरामलाई त्यो चाहिँ नहुने भयो कुरो त्यति हो प्रस्तावक समाजवादी मोर्चा उनी आफै तर उनले दुईतिर कुरो गरिरहेका छन् एउटा समाजवादी मोर्चाको होमवर्क भयो होइन तर उनले मेजर रोल पाएनन् बुझ्ने यति हो मेजर रोल नपाउने भयो यसअघि कम्युनिस्टहरू वाम गठबन्धन गर्दा पनि यिनको यही हालत भएको थियो किन यसरी बेला बेलामा चिप्लिन्छन् वाम बाबुराम उनलाई यस्तो छ उनले उनलाई जुन शक्तिले प्रयोग गरेको छ अब त्यसले बाबुरामबाट धेरै कुराको अपेक्षा गरेका हुन्छ बाबुरामलाई पनि धङधङी छ म त ठुलो मान्छे हुँ म प्रभावकारी मान्छे हुँ यत्रो पढ लेखेको मान्छे हुँ अन्तर्राष्ट्रिय शक्तिको चाहिँ त्यो ब्याकिङ भएको मान्छे हुँ त्यही ढङ्गले कुरा गर्छन् दिँदैनन् सङ्गठन त छैन बाबुरामसँग होइन सङ्गठन त केही पनि छैन अनि चाहिँ तपाईँको जस्तो चाहिँ त्यहाँ अर्को चाहिँ एउटा प्रहसन होइन मैले भन्छु नि यिनीहरू चाहिँ तपाईँको जस्तो यो
मदारी हुन्छ नि एउटा बन्दर नचाउने इन्डियातिर पश्चिम बङ्गालतिरको मदारी कस्तो हुन्छ भन्छ भने तिनी बाँदरहरूलाई फरक फरक अभिनय गराउँछ पहिले त्यो जात्रामा फरक फरक अभिनय गराउँछ अब साँझ ती बाँदरलाई राख्ने र खुवाउने ठाउँ त एउटै हुन्छ अहिले खिस्सा त्यो यिनीहरूको होइन तपाईँको त्यो बाँदरभन्दा पनि दिनभरि फरक फरक ठाउँमा गराएको आएछ भने अब सबै ठाउँमा बस्नु त पऱ्यो रात पऱ्यो अब बस्नु पऱ्यो होइन खानु पऱ्यो बस्नु पऱ्यो होइन विप्लव समेत लगेर राखे यो विप्लव जस्तो यिनीहरू त सत्ताका लागि बार्गेनिङ यहाँले भने जस्तो हो जस्तो प्रचण्डले माधव नेपालले उपेन्द्रले सत्ताका लागि देउबासँग अथवा ओलीसँग बार्गेनिङ गर्लान् अथवा आफ्नो शक्ति यति छ तिमीहरूको सरकार बन्नलाई हामी निर्णायक छौँ भन्लान् विप्लवको त त्यहाँ काहीँ पनि उपस्थित छैन यिनको इन्ट्री चाहिँ के हो यो चाहिँ रोचक लाग्यो जबकि प्रचण्डलाई महापतन भन्ने एउटा किताब लेखेर विप्लव चाहिँ प्रचण्डले गरेको गल्ती म सच्याउँछु भनेर गएको थिएँ कहाँनिर प्रचण्डले त्यो गल्ती सच्याउँछ खासमा रोल प्रचण्डको त कुरै छोडिस् मोहन वैद्यलाई गद्दार भन्ने मान्छेहरू यिनीहरू मोहन वैद्यसँग फुट्दा मोहन वैद्यले हतियार उठाएन होइन हामीले भनेको हतियार उठाएन एक वर्षभित्रै अब चाहिँ नयाँ जनवादी क्रान्ति फेरि सुरु गर्ने हतियार उठाउने भनेर त्यही बहकाएर बना हो होइन अब बनाइयो किन त भन्छ भने विदेशीले त हिसाब किताब गर्छ नि त जस्तो चाहिँ भोलि नेपालमा यस्तो परिस्थिति आउला होइन देश नेपाल यस्तो होला त्यो भावेला त्यो नेपालमाथि डन्डा लगाउने लौरो त उनले तयार पारिरहेको छ नि त्यस्तै एउटा लौरो थियो झगडा हो झगडा जस्तो ऐन मौकामा जस्तो हिजो माओवादी प्रयोग गर्यो नि 10 वर्ष प्रचण्ड बाबुरामले प्रयोग गर्यो नि जस्तो मान्छे मार्नेदेखि लिएर सारा चाहिँ तपाईँको पूर्वाधार नष्ट गर्ने सभ्यता र संस्कृतिसँगै सम्पदाहरू नष्ट गर्ने प्रयोग गर्यो नि त्यस्तै भोलि चाहिँ आफ्नो स्वार्थको प्रतिकूल नेपालमा वातावरण देखिन थाल्यो भने एउटा हतियार त चाहियो जस्तो बम पड्काउने चाहियो दुई चारजनालाई गोली हान्ने मान्छे चाहियो अनि त्यो ग्राउन्डले के गर्ने ल अब चाहिँ विद्रोह सुरु भए उनलाई पनि मिलाउनु पऱ्यो एउटा सम्झौता गर्नु पऱ्यो मिलाउनु पऱ्यो भने आफ्नो एजेन्डा यिनी मार्फत ल्याउने जस्तो बारबुदीमा गरे नि यिनीहरूले होइन सबै आफ्ना एजेन्डा यिनीहरू मार्फत ल्याए नि मिलाइदिने नाममा त्यस्तो एउटा लौरोको चाहिँ खोजी गरिरहेको थिए त्यसमा उनीहरू असफल भएको असफल पुरै असफल भए किनभने परिस्थिति पनि त्यस्तो थिएन फेरि चाहिँ प्रचण्ड र बाबुरामले दिएको धोकाले यस्तो घृणा छ नेपालीहरूमा कि यस्ता चटक देखाएर मान्छे आकर्षित हुने कुरा पनि थिएन हो अब तितर बितर भएर सडकमा फ्याँकिएका युवाहरूको एउटा राम्रै झुन्ड थियो होइन तर अहिले त्यो पार्टी बनाएदेखि नेत्रविक्रम चन्दको पार्टी बनाएदेखि अहिलेसम्म आउनु भयो भने लगभग 7 टुक्रा छ त्यो होइन अहिले यिनी प्रचण्डसँग माधव नेपालसँग उपेन्द्रसँग पर्दाखेरि 7 टुक्रा भइसकेका छ एजेन्डा के छ अब यिनको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा होइन विप्लव पनि त्यहाँ आइसक्यो होइन होइन मोर्चाको कन्सेप्टै त्यही भइसकेपछि त्यो बाहिर आयो नि मोर्चाको कन्सेप्ट वैज्ञानिक समाजवादको कुरा गर्थे त अब छोडिदिनुहोस् यिनका मैले भने नि अब यिनका यिनको विषयमा धेरै चर्चा गरेर यो आफूलाई बदनाम गर्ने भनौँ कि अपमानित गर्ने काम पनि धेरै गर्नु हुँदैन होइन यो वृत्तको विषयमा धेरै चर्चा तर एउटा चटक थियो चटक कस्तो थियो भन्छ भने जस्तो बाबुरामलाई चाहिँ एकदम नेपाललाई चाहिँ नेतृत्व गर्ने ठुलो भिजनेरीको रूपमा ठुलो चाहिँ तपाईँको एउटा पोलिटिकल थिङ्करको रूपमा ठुलो अर्गनाइजको रूपमा अगाडि बढाउन सकिन्छ भन्ने जुन सपना थियो नि त्यो एउटा प्रहसन थियो भद्दा प्रहसन थियो किन बाबुरामसँग केही पनि थिएन बाबुरामसँग केही पनि थिएन अब विप्लवको के हो भन्छ भने सेकेन्ड प्रचण्ड बन्ने कुरा थियो बनाउने कुरो थियो उनलाई होइन परिस्थिति त अर्कै भइसकेको थियो उल्टिसकेको थियो अब विप्लव कहाँबाट सेकेन्ड 52 सालपछिको त परिस्थिति अर्कै थियो होइन 62-63मा आउँदा अर्कै भइसकेको थियो ठ्याक्कै उल्टिसकेको थियो परिस्थिति जस्तो सूचनादेखि लिएर सामाजिक सञ्जालदेखि लिएर मान्छेको भूराजनीति सारा चिज उल्टिसकेको थियो बन्ने त कुरो थिएन त्यहाँ हास्यास्पद भएपछि अब यिनीहरू दुई चारजना पनि बाँच्न सक्ने अवस्था थिएन र अहिले पनि छैन दुई चारजनाको कुरो हो मान्छे कोही पनि छैन यही समस्याले उनीहरूले केपीसँग सम्झौता गरेका हुन् सम्झौता पनि बाहिर देखाएको बुझाएन होइन जो चाहिँ यिनको पार्टीमाथिको प्रतिबन्ध फुकुवा गर्ने जेलमा परेका मान्छे छोड्ने बाहिरी एउटा देखाए तर उनको खास सम्झौता भएको थियो अलिखित 4 मन्त्री 4 मन्त्री ओलीले दिने भनेर कबुल दिएको थिए त्यही विश्वासमा निस्किएका हुन् केपीओहरूले मन्त्री दिएन मन्त्री पनि दिएन त्यसपछि तिनी भागा 3 बुदाको सहमति पनि कायम भएन अब त चाहिँ भागा 5 मान्छे पनि जोगाउनु त नेतृत्वले त मुस्किल भयो नि अब अनि चाहिँ तपाईँको नगरी के हुन्छ अब अनि उपेन्द्र यादव त कम्युनिस्ट हुन् त उनको पृष्ठभूमि कम्युनिस्ट नै हो इन्डिया बस्दाखेरिको उनको जनयुद्ध हुँदादेखिको सबै यहाँलाई थाहा नै छ जनताले पनि थाहा पाइसकेका छन् अब उनी त एउटा समाजवादी सङ्घीय समाजवादी भन्दै पार्टी नै छुट्टै कम्युनिस्टको सिद्धान्तै छोडेर गएका उपेन्द्र यादव चाहिँ यहाँ आउनुपर्ने बाध्यता किन कम्युनिस्टहरूसँग यस्तो हो एउटा मिसन हो एउटा हामीले बुझ्ने जस्तो अहिलेको जो स्ट्रक्चर छ नि यसलाई अलिकति राम्ररी हेर्न हामीले आवश्यक छ हुन त 12 बुधेपछि सबै अपराधीमा तयार हुन् नेपाल विरुद्ध मिसनमा होइन
तर व्यक्तिगत अब त्यो बेला पार्टीको जो नेतृत्व थियो नि, अब त्यो नेतृत्वको तपाईको कुरा गर्ने हो भने कांग्रेस भित्र गिरिजा कोइराला छैनन् हैन, त्यसपछि त्यसमा समग्र भनेको कृष्ण सिरुला हो र अमरीश कुमारहरु हुन् हैन, शेरबहादुर पनि होइनन्, केपी ओली त्यो प्रक्रियामा सामेलै होइनन् हैन, बरु आन्दोलनदेखि लिएर त्यो बेलाका तथाकथित आन्दोलनको विरोध गरेर बसे, तर त्यो बारबुदेमा हस्ताक्षर गर्ने र पर्दा भित्रबाट इन्डियनहरूले राखेर इन्डियन अमेरिकन युरोपियनहरूले राखेर खेलाका मुख्य पात्रहरूकै वरिपरि मोर्चा समाजवादी मोर्चाको नाम बन्दैछ अहिले, जस्तो प्रचण्ड भए माधव बाबुरामको पनि छलफल भइरहेको छ, माधव जीवित मतलब प्रचण्ड बाबुराम र माधव नेवालले मागी छन् गिरिजालाई छोड्ने भने, अरूलाई त गुमराहमा पारेर झुक्क्याएर थाहा नदिएको सही गरा न हो होइन, सही गराएको छलफलमा त अरू त होइनन्, अब हामी दलको बसौँ भने इन्डियनसँग बसे, अब अरू विदेशसँग बसे, एउटा कागज तयार पारे होइन, आठ दलका बिचको चाहिँ तपाईँको सहमति भने कसैलाई फसाए हस्ताक्षर भएको त्यति मात्रै हो। त्यस कारणले अहिले के हो भन्छ भने जस्तो मैले भने यिनको जस्तो एउटा मैले भने एउटा अस्तित्व रक्षाको सङ्कट आयो, अब दोस्रो चाहिँ सुरक्षाको चुनौती पनि बढ्दै गयो दोस्रो कुरा, तेस्रो कुरा चाहिँ यिनीका फरक फरक मालिकहरूको इन्ट्रेस्टलाई सम्बोधन गर्नुपर्ने बाध्यता पनि आयो, त्यसको निम्ति पावर सेयरिङ हुन्छ नि, सत्तामा त सेयरिङ त हुनु पर्यो, त्यो सेयरिङ कसरी सुरक्षित गर्ने होइन, सत्ताबाट बाहिरी बस्नुपर्ने खतराबाट कसरी बस्ने, किन अन्तर्राष्ट्रिय शक्तिको बिचमा नि ध्रुवीकरण आयो, जस्तो अहिले अमेरिकनहरूको अमेरिकनको लाग्यो भने गगन सगन घन्टी सिके राउत मिलाइदिन्छ, त्यसपछि यिनी सबैलाई सडकमा फ्याँकिदिन्छ, जस्तो भुटानी काण्डबाट त यिनलाई आतङ्कित बनाइसकेको छ नि उसले, आतङ्कित बनाइसकेको छ, त्यस कारणले गर्दाखेरि अब त्यो समस्याबाट एक पहिलो कुरो जोगिन, दोस्रो त्यो गैर अमेरिकी शक्ति केन्द्रहरूको इन्ट्रेस्टलाई पनि सत्तामा चाहिँ निरन्तर चाहिँ सम्बोधन गर्न होइन, यिनीहरू त एउटा पावरको रूपमा त स्थापित हुनु पऱ्यो, बाध्यता छ, त्यसको निम्ति मोर्चा बनाए होइन, मोर्चा बनाए, जस्तो काङ्ग्रेसभित्र पनि शेखर र शेरबहादुर डोभालाई खाप्दियो इन्डियाले, जबकि चाहिँ हिजोसम्म देख्दाखेरि त्यहाँभित्रको मुख्य दुई विरोधी गुट भने चाहिँ देउबा र शेखरको गुट हो, तिनै विरोधी गुट भने चाहिँ तपाईँको दुईवटा मिले होइन, जो चाहिँ यिनकै माथतको गुट हो त्यो गुट चाहिँ तपाईँको यिनको प्यारल भएर निस्क्यो अहिले अगाडि आयो, अब यो उतार चढाव छ, जस्तो ओलीभित्र वामदेव जाँदैछन्, अब बाहिर बसेर वामदेवले गर्न सक्ने पनि केही छैन, अब सबै ध्रुवीकृत हुन थालेपछि केपी ओलीको पनि त हुनु पऱ्यो, बच्चे खोजेका मान्छे त सब थलोमा ल्याउनु पऱ्यो, समस्या यो हो यिनको, यिनको समस्या यो हो, र अहिले चाहिँ जस्तो यिनै बिल्कुलै विशुद्ध प्रयोग होइन, त्यो पनि मैले फेरि जोड दिन चाहन्छु, विश्व राजनीतिमा यिनको मालिक जसरी सङ्कटग्रस्त हुँदै गयो अहिले होइन, त्यो अलिकति पछि चर्चा गरौँला, उनीहरू कसरी चाहिँ नाजुक अवस्थामा पुगिसकेका छन्, त्यस्तै गर्दाखेरि यहाँ यिनीहरू भयभीत छन्, अब कसरी बाँच्ने कसरी जोगिने भने भयभीत छन्, एउटा त्यो भय, एउटा जो जसँग जोडिएको छ र जसबाट खाएको छ त्यसको मुद्दा सम्बोधन गर्नु पनि बाध्यता, बस यो दुईवटा चिजको ध्रुवीकरण हो, यी मुद्दाभित्र तपाईँले हेर्दै जानुहोला, चाहे एमालेको ध्रुवीकरण, काङ्ग्रेसको, समाजवादी भन्नेहरूको, नेपाल, नेपालको राष्ट्रियता, सार्वभौम सत्ता, अखण्डता, अथवा नेपाली जनताको यो बेरोजगारी, यो गरिबी होइन, तपाईँको तरकारीको कुरा, यी ब्याङ्कबाट ऋण लिनेहरूको समस्या, विदेश भाग्नेहरूको समस्या, यिनै कुनै समस्यामा चाहिँ यिनका बिचको एकताको दौरानमा एजेन्डा पनि बन्दैन, बनेको पनि छैन, छलफल पनि हुँदैन, त्यो सरकारको मुद्दा पनि होइन। अब जस्तो यिनीहरू सङ्कटमा, यिनीहरूकै मालिक चरम सङ्कटमा आएपछि यिनीहरू मिल्न बाध्य भए भनेर यहाँले भन्नुभयो, जस्तो आज घोषणा हुँदैछ समाजवादी मोर्चा, यो यहीँबाट स्वतः स्फूर्त अथवा जनताको विकासका लागि, अझ समाजवाद भनेको त अत्यन्त प्रिय शब्द, कम्युनिस्टहरूले त समाजवाद हुँदै साम्यवादसम्मको लक्ष्य बोकेका हुन्छन्, त्यहाँसम्म पुग्नका लागि भनेको मोर्चा होइन यो, यसले जनता र देशका लागि के पनि गर्नेवाला छैन, खालि सत्ता सत्ता सत्ताका लागि मात्रै हो यो, होइन अब केही गरेको भए चाहिँ यो बहसको प्रश्न हो होइन, योभन्दा अगाडि केही गरेको भयो बहसको प्रश्न हो, जब योभन्दा अगाडि यिनी सबैले देश मार्ने र यहाँको मान्छे मार्ने मात्रै काम गरेका छन् र सधैँभरि देशलाई विदेशी एजेन्डामा घुमाएका छन् भने होइन, यिनको उद्देश्य समाजवाद कि हो कि होइन, मलाई लाग्छ यो बहस विषय नै होइन, बिल्कुल निरर्थक हो होइन, जस्तो 63 पछि हेर्नु त तपाईँले यत्रो देश यस्तो अवस्थामा पुगिसक्यो होइन, तपाईँको यिनका एजेन्डा के, यिनका लामो समयसम्म चल्दै आएको जन्मको आधारको नागरिकता होइन, त्यही वरिपरि जोडिएका अरू नागरिकता, विदेशीहरूलाई चाहिँ शरणार्थीको प्रमाणपत्र, थप विदेशी शरणार्थीहरू भर्ती, एमसिसी, एसपिपी होइन, अब यो अथवा चाहिँ इन्डियासँग सम्झौता, अस्ति नागरिकता
उपहार दिएर चाहिँ नदीनाला बुझाएर आएँ नि, यो भन्दा अर्को के मुद्दामा छलफल भयो 63 पछि? हामी त यहाँ जानु पर्यो नि, देश र जनतासँग सम्बन्धित मुद्दाहरूमा छलफल भएको छ यिनको पार्टीभित्र अथवा चाहिँ यिनको दलदलभित्र दलहरूका बिचमा कुनै छलफल भएको छ भने यो प्रश्नको कुरा भयो। तर यो कुरालाई चिर्नलाई नेपाली जनताले किन हिम्मत र आँट गरेनन् कि यिनको विपक्षमा पनि जनमत त छ नि, त्यो जनमतले किन यिनीहरूलाई नाङ्गे झार पारेर जनताको सामु यिनीहरूको मुकुन्द उतार्न सकेन? किनभने चुनाव भर्खरै भयो, जित्ने यिनीहरू नै भए, जो राष्ट्रवादी शक्ति छ, जो राष्ट्रवादी शक्तिको धारको नेतृत्व गर्छ, तिनीहरू जहिले पनि किनारामा सत्ताको रजगज र चास्नी चाट्नमा यिनीहरू मात्रै भएर जनताले भुलभुलैमा पार्ने यिनीहरू मात्रै किन भइरहेछन् त यहाँ? यस्तो चाहिँ यसका धेरै कारण छन्। एउटा जस्तो एउटा कारण के हुन्छ भने यहाँका मान्छेहरूको स्तरको समस्या हो, होइन, नेपालका मान्छेहरूको स्तरको समस्या। स्तरको भन्नाले अब चाहिँ अनुभूतिमा बुझिया छ, तर्कमा बुझिया छ, होइन, तर तात्कालिक कुरो मात्रै हेर्ने, अगाडिको कुरो मात्रै बुझ्ने, अथवा चाहिँ एउटा चिल्लो चाप्लो कुरो भने पछि लाग्ने, त्यसले भोलि के परिणाम ल्याउँछ त्यो पत्तै नपाउने, एउटा चाहिँ स्तरको समस्या हो। दोस्रो चाहिँ यिनीहरूले सुनियोजित रूपमा पार्टीको समग्र पङ्क्ति र अब लगभग तल अलिकति जल्लो बल्लो खालको भएको जनमत, यो सबैको अपराधीकरण, अधिकतम अपराधीकरण गरे हामी। अपराधीकरण गरे हुन्छ भने कमाऊ, होइन, पैसा सबै थोक हो, दलाली गरेर हुन्छ कि, अपराध गरेर हुन्छ कि, लुटेर हुन्छ कि, भ्रष्टाचार गरेर हुन्छ कि, जस्तो तपाईँले समस्याहरू हुन्छ नि तलसम्म। अब त कस्तो भयो नेपाल भन्छ भने, मलाई एक ठाउँबाट फोन गरेका थिएँ, त्यो माल उसमा चाहिँ कार्यालयमा एउटा फारम भर्न गएको रे, होइन, फारम त्यहाँ छ होइन, तर कर्मचारीले के भन्छ फारमै दिन्न, त्यो फारम ढिलो भइगयो, घन्टौँ गइगयो, फारमै दिँदैन, त्यो फारम लिनुको निम्ति 500 रुपियाँ तिरे भन्छ प्रशासन। त्यस्तो भयो कर्मचारी निशुल्क पाइने फारम, निशुल्क सबैलाई बाँडोको निम्ति भर्ने त त्यहाँ गएको मान्छे हो नि, त्यहाँबाट फारम लिएर भर्ने हो निशुल्क, तर फारम लिन पनि 500 रुपियाँ तिर्नु पऱ्यो, किन त्यो दिनै जान थाल्यो, फारम दिन्न कर्मचारीले, होइन, अब 500 तिरेर मैले फारम लिएँ भन्दैथेँ, माने कर्मचारी तन्त्र पुरै अपराधी भइसक्यो। अनि चाहिँ तल माथि सिंहदरबारदेखि वडासम्म जानुहोस्, यो दलका वरिपरिका यिनी क्रिमिनलहरू चाहिँ झोलेहरू को त्यहाँभित्र चाहिँ जस्तो यस्तै मान्छेलाई फसाउने, हामी काम छिटो गर्छौँ भन्ने, पैसा असुल्ने, होइन, बदमासी गर्ने, सारा ग्याङ सङ्गठित ग्याङ छ सबै दलको, तलै वडासम्म छ। अब यसले एउटा मनोवृत्ति कहाँ लग्यो त भन्छ भने यही गर्नुपर्छ नत्र बाँच्न सकिन्न भन्नेमा मान्छे पुग्या छ यहाँको, होइन, प्रतिरोध गर्ने चेतना भएन, होइन, अब यहाँ जे भइरहेछ त्यही नगरिकन बाँध्न सकेन, त्यस कारणले जस्तो उत्पादन छैन, रोजगारी छैन, के गरी बाँध्नु हुन्छ, खर्च गरी चलाउँछ, अब लाग्नु पऱ्यो दलालीमा, लाग्नु पऱ्यो कमिसन खोरीमा, लाग्नु पऱ्यो भ्रष्टाचारमा, लाग्नु पऱ्यो अपराधमा, लाग्नु पऱ्यो, एक खालको व्यवस्थाले त्यो देशहरू मान्छेलाई धकेल्या छ। र तेस्रो कारण तपाईँले भनेको नेपालको जस्तो लड्ने, यिनीसँग लड्ने, देशको निम्ति सोच्ने भन्ने छ नि, त्यो झन्नै तपाईँको 80-90% जनशक्ति नेपालमा छैन, सबै निकालिसके, वैदेशिक रोजगार भनी निकाल्ने प्रक्रिया तीव्र छ, होइन, जस्तो यी किसानहरू 6 रुपियाँ चाहिँ इन्डियन टमाटर 40-50 छ बजारमा होलसेल, तपाईँ र मैले खाइरहेको टमाटर इन्डियन टमाटर हामी 40 रुपियाँ प्रति किलो किनेर खाइरहेछौँ, किसान त बजारमा अझ बढी छ, 40 त होलसेल हो, इन्डियन टमाटर होलसेल 40-50 छ, मैले हिजोको सूची हेरेँ, अनि नेपालको टमाटर जो यहाँले गरिरहेछ 6-10 तर यहाँका सञ्चार माध्यमले गलत समाचार लेख्छन्, जुन यहाँले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत पोस्टाइरहनु भएको छ, होइन, यहाँ त पैसा बाँड्छ, यहाँ मिडियामा पैसा बाँडिया छ, एउटा चाहिँ एउटा सत्य के हो भन्छ भने यसरी भाउ बढाउनेमा त्यहाँभित्र जो चाहिँ माफियाहरूको जालो, दलालहरूको जालो लागेको छ, त्यो यिनै दलले बनाछन्, होइन, ह्यान्डल यिनै गर्छन्, किन त्यहाँबाट यिनलाई कमिसन जान्छ नि, त्यस कारणले जस्तो मूल्य निर्धारण जो कालीमाटीले गर्छ नि, त्यसमा मोनोपोली चाहिँ माफियाका मान्छेहरूको र दलका मान्छेहरूको कब्जा छ, मूल्य सञ्चार माध्यमले प्रोपोगन्डा बनाइदिएको, प्रोपोगन्डा बनाछन्, होइन, त्यसको जवाबदेही राज्य हो भन्ने कुरा ओझेलमा पार्ने, अनि चाहिँ त्यहाँभित्र चाहिँ केही व्यापारीहरूको मिलोमतो भन्ने लेखा मैले देखेँ, व्यापारीहरूको मिलोमतो त सेकेन्डरी कुरा हो, होइन, राज्यले के हेरेको छ, होइन, त्यो किसानले कर तिरेको छ, होइन, त्यसको कर तलबकारी बसिया छ त्यो अपराधी, अनि चाहिँ तपाईँको कर के को निम्ति तिर्छ मान्छेले, उसको चाहिँ मूल्यको ग्यारेन्टी हुनु पर्दैन, अनि चाहिँ किसानले उत्पादन गर्छ अनि त्यो मूल्य तोक्ने चाहिँ बिचौलियाले अथवा दलालले कमिसन खोरले उठ्यो नि, समस्या त राज्यको हो नि, यसको अहिले राज्यलाई ढाकछोप गरिकन त्यहाँ बेच्ने व्यापारीहरूको काम हो यो, उत्पादकको होइन भनेर केही मिडियाले दिए, सबै इन्डियनले पैसा बाँडेर मिडियाले गरिरहने, त्यस कारणले गर्दाखेरि माने यत्रो चाहिँ तपाईँको यस्तो अवस्था सिर्जना भएको छ नि, मान्छेले बुझेन, मैले भन्न खोजेको मैले त्यस कारणले मैले भने नि, अब दुईवटा चिज हुन्छ नेपालमा, एउटा चाहिँ यहाँको मान्छेले जे गल्ती गर्यो जान्दा जान्दै बुझ्दा बुझ्दै
होइन जस्तो तपाईले भने जस्तो 24 घण्टा चिया पसलमा बसेर यिनलाई गाली गर्छ अनि भोट हाल्न दौडी भोट हाल्न इन्का जान्छ जुलुसमा इन्का जान्छ साझ बिहान इन्कै पार्टी सदस्य इन्का छ अनि चाहिँ यिनले गर्ने अपराधको मतियार पनि भएको छ भित्रभित्र बाहिर चाहिँ गाली गर्छ भित्र मतियार पनि भएको छ होइन कहाँ घुसखोरी गर्ने कहाँ कमिसन खोरी गर्ने कहाँ ठेकामटामा चाहिँ तिग्रा ठटाउनु जाने त्यहाँ त सबै नै लाग्यान् हो यसको नतिजा अब यहाँको मान्छेले भोग्छ अब सबै छैन है इमान्दार मान्छे पनि छ निरीह पनि छ यसको नतिजा भोग्छ त्यो भनेको नेपालीहरूको ठुलो बर्बादी हुने चाहिँ तपाईँको समय आयो होइन जस्तो बैङ्कको नाम देखाएको छ अब तरकारीको नाम देखि लायो भोलि अर्को बढ्छ अब मान्छेलाई पुरै उत्तानो नाङ्गो बनाएर सडकमा पुर्याइदिने र आकाशमुनि सुत्न बाध्य बनाइदिने एउटा रणनीति छ त्यो चाहिँ एक हदसम्म यहाँको मान्छेले भोग्छ नम्बर एक मैले देखेको अब यसलाई रोक्न सक्ने सम्भावना छैन परिस्थिति धेरै बिग्रिसक्यो दोस्रो यहीसँग जोडेको कुरा के हो भन्छ भने जस्तो अब बाँच्नै सक्ने अवस्थामा नपुगेपछि मान्छेले गल्ती रियलाइज गर्ला बिग्रिसकेपछि गर्ला तर बदलाको भावना त हुन्छ नि होइन जस्तो तपाईँको जिन्दगी कसैले सडकमा पुऱ्याइ सिद्ध्याइदियो भने सिद्ध्याइदिनु भयो र तपाईँको वरिपरि समात्ने केही ठाउँै छैन भने तपाईँ बाँच्ने आधारै छैन भने तपाईँले पनि अर्कालाई बाँच्न दिनुहुन्न मेन्टालिटी त भोलि बन्ने त्यही हो त्यस कारणले अब चाहिँ एउटा बल प्रयोग गरेर शक्ति प्रयोग गरेर यिनमाथि जाइ लाग्ने एउटा माहौल पनि नेपालमा बन्दैछ र मलाई लाग्छ त्यो मात्रै विकल्प हो बाँच्ने अब होइन जसरी यिनले मारिरहेको छ वैकल्पिक दल बनेर अथवा नयाँ पार्टी बनेर नयाँ नेतृत्व बनेर विकल्पमा उदाएका दलहरूबाट पनि जुन समस्याको यहाँ हामीले कुरा गरिरहेछौँ नि जस्तो टमाटरको समस्या भनौँ युवाहरूको समस्या भनौँ बैङ्कको समस्या भनौँ यी वैकल्पिक दल र वैकल्पिक नेतृत्वबाट समाधान हुँदैन होइन जो अलिक फरक भनेर आइरहेछ नि यस्तो त्यो वैकल्पिक भनेर जो चुनावमा अब संसदमा गएको छन् उनलाई भन्नुभएको होला उनीहरू वैकल्पिक भइरहे भए यिनी मुद्दा उठाइहाल्थे होइन जस्तो टमाटरको मुद्दा छ उनी के हेरिबसिया छन् होइन यो राज्यले गरिरहेछ माफियाले गरिरहेछ इन्डियनको 40-50 किन नेपालीको 6-10 किन त्यो त भन्नु पऱ्यो नि तर नक्साको सवालमा त बालेन शाहले ग्रेटर नेपालको नक्सा होइन मैले जस्तो उनी पनि विकल्पको कुरा मैले गर्दाखेरि होइन यस्ता मान्छेहरू पनि छन् आशा लाग्ने मान्छेहरू जस्तो हिन्दी सिनेमा उनले आजदेखि काठमाडौँमा रोक लगाइसक्यो यसको प्रभाव पोखरामा पनि पर्यो पोखरा महानगरपालिकाले पनि लगाइसक्यो उनले काठमाडौँमा चाहिँ हिन्दी फिल्म लाउन बन्दै गरिदिने त्यो डाइलग नसच्याएसम्म म फिल्म चल्नै दिन्न भने यो हिम्मत त गरेँ नि कम्तीमा ग्रेटर नेपालको नक्सा राख्ने हिम्मत त गरेँ नि ल्याउलान् नल्याउलान् यसलाई चाहिँ कसरी लिन सकिन्छ होइन यो सकारात्मक हो यसलाई चाहिँ नकारात्मक लिनुपर्ने कुरो केही पनि छैन होइन जस्तो उनले अखण्ड भारत भने यहाँकाले ग्रेटर नेपाल भने त्यसपछि अब मेयरले पनि त्यो नक्सा राखे यो गर्नु थियो मैले भनिसकेको छु अब यो हिजोको उठाएको नारा मात्रै होइन यो अब विश्वको समग्र परिस्थिति हेर्दाखेरि यो रणनीतिक रूपमा चाहिँ उठाएर अब लडाइँमा अगाडि जानुपर्ने बेला आयो अहिले किन हामीले त्यो बालेनले उठाएको सही छ त्यो अब उनी कुन वंशाले उठाए म त्यता जान चाहन्न होइन तर त्यो लडाइँलाई योजनाबद्ध रूपमा सङ्गठित गर्नुपर्ने समय आयो विश्वको भूराजनीति सबै हेर्दा नत्र भने हामी नै सिद्धिने खालको खतरा छ होइन जस्तो यो यो अब युक्रेन द्वन्द्वपछि जो परिस्थिति आएको छ यसले धेरै देशका नक्सा मेटिन्छन् अब धेरै देशका नक्सा मेटिन्छन् धेरै नयाँ देशहरू जन्मिन्छन् त्यो बेला चाहिँ तपाईँको बुद्धि पुर्याएन भने नेपाल कता पुग्ने हो इन्डिया कता पुग्ने हो होइन त्यही रसिया के हो अमेरिकामै गृहयुद्ध हुने स्थिति छ होइन यही यही चुनावपछि नै अमेरिकामै गृहयुद्ध हुने स्थिति छ अब युरोपभरि त्यस्तै छ यो अनिश्चितता विश्वको राजनीति बुझेर ठिक ढङ्गले चाहिँ तपाईँको एउटा अघि बढ्न सकेनौँ भने हामीले पनि रहने नरहने भन्ने समस्या छ होइन अब यो अवस्थामा जस्तो त्यो नक्सा उठाउनु एकदमै राम्रो हो यो समयको माग पनि हो मैले त भने पहिले नाराको रूपमा उठाएकीहरूले मैले त्यसरी उठा पनि थिएन तर इन्डियाले उठाइसकेपछि र त्यसमा पनि विश्वको भूराजनीति त्यो दिशातिर गइसकेपछि मैले त्यो किन भन्न खोजेँ भन्छ भने हामीले विशाल नेपाल भनेर अब एउटा अभियानलाई स्थापित गर्न किन जरुरी देख्छु भन्छ भने यो पुनरुदय भन्छु मेरो भाषामा पुनरुदय अथवा पुनरुत्थान अथवा आफ्नो पहिलेको स्वरूप र पहिलेको चाहिँ तपाईँको जगमा फर्किने जो एउटा टेन्डेन्सी विश्वभरि विकास भयो नि हो यहाँबाट आइरहेछ जस्तो ग्रेटर रसियाको मुद्दा उठिरहेछ होइन अहिले त रसियनहरू ग्रेटर रसिया भनिरहेछन् ऊ अस्तिको चाहिँ त्यो रुसको सुरक्षा परिषदको उपप्रमुखको कुरो सुन्यो भने उनले रुसको बोर्डर चाहिँ पोल्यान्ड हो भनिसके रुसको बफर जोन पोल्यान्ड नजिकको सिमाना हो भनिसकेपछि युक्रेन हाम्रो हो भन्ने म गइसकेँ त्यो ग्रेटर रसियाकै कुरो हो त्यो होइन जस्तो चाहिँ तपाईँको टर्कीको राष्ट्रपति किन झन्पछि झन् पश्चिमासँग टाढा हुँदैछन् होइन त्यो अटोमन साम्राज्यको गौरवको विरासतको कुरा आइरहेछन् उनीहरू
होइन कम से कम आफ्नो त्यो गौरवलाई फेरि चाहिँ बहाली गर्ने कुरा गरिरहेका छन्। अहिले जस्तो ऊ अहिले अमेरिकाको विदेश मन्त्री चिन छन्, चिनले हिजो विदेश मन्त्रीले के भने, हाम्रो कोर इन्ट्रेस्ट, हाम्रो मूल इन्ट्रेस्ट भनेको ताइवानको प्रश्न हो, ताइवानमा तिमीहरू जबसम्म खेल्न खोज्छौ नि त्यो बेलासम्म तिमीसँग सम्बन्ध सुधार हुँदैन, होइन। उनीहरू एकीकृत चिनको चाहिँ एकीकृत चिनको मुद्दालाई चाहिँ मेन मुद्दा बनाए, अहिले अमेरिकनसँगको लडाइँमा मेन मुद्दा बनाए। अब कतै न कतै ठिक गलत छुट्टै है, त्यो गलत हो टेन्डेन्सी, तर अखण्ड भारत जो आछ नि त्यही ट्रेन हो। यद्यपि अखण्ड जो अहिले नक्सा देखाउँछन् त्यो नक्सा इन्डियाको इतिहासमा कहिले पनि छैन, कहिल्यै पनि छैन। इन्डियाले अहिले जुन सांस्कृतिक नक्सा भनेर संसद भवनमा सांस्कृतिक भनेर हुन्छ, सांस्कृतिक नक्सा त तपाईँको उहाँ ऊ भ्याटिकनमा शिवलिङ्ग भेट्या छन्, मक्का मदिनामा शिवलिङ्ग भेट्या छन्, होइन मैले कलेक्सन गरेको छु धेरै, मक्का मदिनादेखि लिएर तपाईँको मिश्रमा शिवलिङ्ग भेट्या छ, अनि त्यहाँ चाहिँ अखण्ड भारत भन्ने होइन, मिश्र पनि भारत हो। एउटा इन्डियनले आरएसएसको मान्छेले मैले फेसबुकमा पोस्ट गरेका थिएँ, उसले त रुस चिन पनि भनेको छ, अफगानिस्तानसम्म मात्र होइन, रुस चिनदेखि लिएर इन्डोनेसिया सबै अखण्ड भारतभित्र थिए भने, एउटा एउटा सिल्लीले नेपाल त 1903 इन्डियाबाट अलग्गिएको हो भन्ने चाहिँ बोल्यो, इन्डियाको हिस्सा हो भनेर बोल्यो, इन्डियाको माने इन्डिया अहिलेको स्वरूपमा कहिले पनि थिएन इतिहासमा है, हजारौँ वर्षदेखि कहिले पनि थिएन। अङ्ग्रेजहरूले आफ्नो व्यापारी स्वार्थको निम्ति एउटा इन्डिया गठन गरे, विशुद्ध व्यापारी स्वार्थको निम्ति, त्यो चाहिँ के हुन्छ भने इकोनोमिक इन्टिग्रेसन भन्छ होइन, बिजनेस इन्टिग्रेसन भनौँ, व्यापारलाई सुगम बनाउन। र इन्डियन कन्टिनेन्ट जो छ नि उपमहाद्वीप, अहिलेको उपमहाद्वीप, यसको वरिपरि रहेको सबै भूभागलाई एउटै उनको लुटको चेनभित्र राख्नुको निम्ति उनले त्यो भूगोल जोडे होइन। उत्तर पूर्वी इन्डिया कहिले छ ल देखाउन त, जो सात राज्य छन् नि, इन्डियाको सबभन्दा ठुलो साम्राज्य भने मगध साम्राज्य हो होइन, चन्द्रगुप्तको साम्राज्य हो जो कौटिल्यको पालामा, अब त्योदेखि अशोकसम्म आउँदाखेरि त्यो रह्यो, अब त्यसपछि छिन्नभिन्न हुँदै अङ्ग्रेजहरू पस्दाखेरि त 500 बढी राज्य छन् इन्डियामा होइन। अब त्यो बेला त्यही मगधको सबभन्दा ठुलो साम्राज्य हुने बेला तपाईँको उत्तर पूर्वी इन्डियाको एउटा राज्य पनि छैन, अरिसातको कहिले पनि इन्डिया छैन, दक्षिण चाहिँ तपाईँको इन्डिया छैन त्यो नक्सामा छैन होइन, काश्मीर कति पनि छैन, तपाईँको गोवा छैन, यतिसम्म कि तपाईँको यो के अरे चाहिँ गुजरातको वरिपरि को इलाका पनि त्यहाँ छैन। भनिसकेपछि अब उनले जो सांस्कृतिक प्रभाव भन्छन् नि, सांस्कृतिकै प्रभाव कुरा गर्नुहुन्छ भने त्यो प्रभाव हिमवत् खण्ड भन्छन् नि, हिमवत् खण्डको प्रभाव हो, इन्डियाको होइन होइन। इन्डियाको इन्डियाको धार्मिक साहित्य पौराणिक कालको साहित्य हो होइन, पौराणिक कालको साहित्यहरू हो। वैदिक चाहिँ तपाईँको सभ्यता त इन्डियामा विकास भएन नि, त्यो त गङ्गादेखि दक्षिणतिरको भाग हो, बरु शिर त हामी नै रहेछौँ, शिर मात्र होइन मुख्य भूमि नै हामी हो होइन। जस्तो गङ्गादेखि दक्षिण उत्तरतिर भनिसकेपछि देखि हिमालयसम्म, भनेपछि यसलाई हामीले युनियन अफ हिन्दू स्टेट्स भनेर अगाडि बढ्न सक्छौँ, अखण्ड भारत भनेर भारतले भनिरहँदा हामी जोगिने नै हो, भारतको आँखाबाट हामी आफूलाई सुरक्षित राख्ने हो भने युनियन अफ हिन्दू स्टेट युको कन्सेप्ट पनि अगाडि बढाउनुपर्छ भन्ने तरिकाले कुरा आयो। जसरी यहाँले हिमवत् खण्डको कुरा गर्नुभयो, यहाँ इन्डोनेसियाको बालीसम्म अघि यहाँले शिवलिङ्ग भेटिएका कुरा गर्नुभयो, यहाँले भ्याटिकनमै शिवलिङ्ग भेटेको कुरा गर्दाखेरि यो ढङ्गले अगाडि बढेर हामी गयौँ भने नेपाल सुरक्षित हुनसक्छ होइन? अहिले त्यो ढङ्गको बहसमा पनि मैले त सोचेको पनि छैन। किन भन्छ भने जस्तो कुनै ठोस आधारहरू, आधार मात्रै भएन भोलिको सम्भावनाहरू, सारा चिज नभइकन अहिले तपाईँको तर्कमा कुरो फ्याँकेर मात्र केही पनि अर्थ लाग्दैन। हामी कहाँ जानुहुन्न अहिले भन्छ भने जस्तो मैले भोलि दुनियाँ कस्तो हुने हो, कहाँ जाने हो, अब त्यो निश्चित छैन। न त चाहिँ जस्तो इन्डियनहरूले अखण्ड भारत भन्थे नि, भनिरहेछ नि, ठ्याक्कै यही कन्सेप्ट कम्पोसा भनेर माओवादीले पारित गरेको थियो। यो अहिले इन्डियाले जो अखण्ड भारत भन्छ यसलाई कम्पोसाको खोलमा माओवादीले पारित गरेको थियो युद्धकालमा, नेपालकै माओवादीले, नेपाल यही माओवादीले होइन, कम्पोसा भनेर सिङ्गो दक्षिण एसिया भन्छौँ नि, यसलाई एउटा राज्य, एउटा चाहिँ टेरिटोरी, एउटा नेटवर्कभित्र ल्याउने भनेर कम्पोसा नामै धेरै यिनले पारित गरेको थियो। इन्डियाले त्यसै पनि खेलेको थियो, माओवादी मार्फत कम्पोसाको नाममा होइन, अहिले चाहिँ होल दक्षिण एसियालाई एउटा चाहिँ तपाईँको क्षेत्र टेरिटोरी बनाउने भनेर यो प्रस्ताव त माओवादीकै पालामा पारित भएको छ नि, भने खेल त्यो पालादेखि हुँदै आएको थियो। त्यस कारणले अहिले चाहिँ आजका दिनसम्म जाने के हो भन्छ भने विशाल नेपाल यथार्थ हो, त्यो नेपाल त थियो, त्यो नेपाल किन थियो भन्छ भने म तपाईँलाई एउटा उदाहरण भनिदिउँ, मैले उसको भने नि त्यो के अरे समुद्रगुप्त
इन्द्र चन्द्रगुप्तको मगधको राजा चन्द्रगुप्त पछिको मगध समुद्रगुप्तले नै भनेका छन् नेपालको सिमाना कामाक्षादेखि कर्तिपुरसम्म हो र गङ्गादेखि उत्तर उनीले भनेका छन् होइन कामाक्षा भनेको अहिले चाहिँ तपाईँको आसाम भयो जो कामाक्षा मन्दिर छ नि आसा कामाक्षा भनी चिनिन्थ्यो कर्तिपुर भनेको कुमाउँ गढवाल उत्तराञ्चल त्योभन्दा कुनै कालखण्डमा त काश्मीरसम्म थियो भन्छन् होइन जब चन्द्रगुप्तको छोरोले नै प्रश्न रूपमा त्यो भनेको छ र वैदिक साहित्यहरूमा पनि त्यो लेखिएको छ भनेपछि यो एक त त्यो भारत भनी देशै छैन देशै छैन कहिले पनि त्यो भारत भनी देशको नाम होइन तपाईँको इन्डियन इतिहासमा त्यो क्षेत्रको इतिहासमा त्यो शब्द कोड गरेर कुनै देशको नाम उच्चारण गरेको एउटा पनि साहित्य छैन भारत भनी देशै थिएन कहिले मात्रै कहिले पनि त्यो देश थिएन अब इन्डिया नाम राखिदिएको पहिलोपटक ब्रिटिसहरूले अहिले पनि भारत छैन कहाँ छ त आधिकारिक नाम कहाँ भारत छ त उनको संविधानले कानुनले मानेको इन्डिया हो होइन अहिले पनि छैन अहिले पनि छैन अहिले त उनको त्यो बोलीचालीमा चाहिँ भनेको हो उनले भारत भारत भन्छ नि त्यो बोलीचालीको भाषा हो अफिसियल नाम त होइन नि अफिसियल नाम त उनको त इन्डिया हो भारतवर्ष भनेर चाहिँ के हो त फेरि होइन भारतवर्ष यस्तो हो अब यो विषयमा हेर्नुहोस् यो कहिले नटुङ्गिने विषय हुन् जस्तो भारतवर्ष मैले पनि यहाँका संस्कृत व्याकरणका केही विद्वानहरूसँग बसेँ जस्तो यो भारतवर्ष भनेर धेरै पौराणिक साहित्यहरूमा आउँछ जस्तो कृष्णले अर्जुनलाई त्यो महाभारतको युद्धस्थलमा उनलाई केही गीताको त्यो चाहिँ अर्थ उपदेश सुनाउने बेला हे भारत धेरैपट्टि भारत भनेका छन् उनलाई त्यो भनेको भरत वंशी भने हो त्यो वंशलाई हो त्यो होइन भारतवर्ष भनेको भरतका वंशजहरू भने होइन भारत भनी टेरिटोरी होइन देशको नामको अर्थमा कहीँ कसैले प्रयोग भएको छैन होइन जस्तो चाहिँ हिजोको चाहिँ तपाईँको साहित्यमा जस्तो वेदमा पनि कता कतै के अरे चाहिँ भारत छ त्यो भरतलाई भनेको भरत र उनको वंश जो भने नि उनको वंशको नाममा जो मान्छेहरू आए तिनलाई भारतवर्ष भारतवर्षी भनेको हो भारतवंशी भनेको हो एउटा देशको नाममा भारतको नाम देशको रूपमा भारतको नाम कहीँ पनि इन्डिया हो कसैले चर्चा इन्डिया हो एकैचोटि इन्डिया बन्या हो इस्ट इन्डिया कम्पनी त्योभन्दा अगाडि त देश अर्कै थिए जस्तो मगध देश थियो अवध देश थियो होइन कोसल देश थियो होइन तपाईँको पन्जाब छुट्दै हजुर जोडिया छ त यो भारतलाई यो सुपर उसको सैन्य शक्ति होइन यो जोडिएकै छैन जस्तो मैले भने यो टुक्रा पर्न सक्छ होइन टुक्रा हुने बेला आयो इन्डिया टुक्रिने बेला आयो उसको चाहिँ तपाईँको इन्डियाको के भन्छ भने उसको मिलिटरी पावरले चाहिँ जबरजस्ती जोडेको भूगोल हो त्यो नत्र इन्डियालाई हामी इन्डियन हौँ अथवा हामी भारतीय हौँ उनको भाषामा भावनाले त्यो मानसिकताबाट हामी एक ठाउँमा छौँ भन्ने तपाईँको इन्डियन होल भने जस्तो इन्डियाले केही पनि जोड्दैन न त चाहिँ उत्तरदेखि पूर्वदेखि पश्चिमसम्म एउटा भाषाले कम्युनिकेट गर्छ होइन न कल्चरले तपाईँको जोड्छ होइन न चाहिँ तपाईँको धार्मिक संस्कृतिले जोड्छ न चाहिँ अरू कुनै कारणले विशुद्ध त्यो चाहिँ फौजी शक्तिले उसको फौज ठुलो भएको हुनाले फौजी शक्तिले जोडेको हो जुन दिन त्यसको फौज कमजोर हुन्छ नि मैले त्यही भएर पनि नि युक्रेन द्वन्द्वपछिको परिस्थिति जसरी विकास भइरहेछ यसमा इन्डियनहरू कतै फसे र उनको सैन्य शक्ति कमजोर भयो भने इन्डियामा ठुलो युद्ध गर्नु पर्दैन इन्डियन धेरै प्रान्तहरू आपसी आप ढल्छन् र त्यसमा पनि विरोधीहरू आफ्नो अनुकूल भएन भने इन्डियालाई कसरी सिद्ध्याउने भनेर सबैले रणनीति बनाएर बस्यो यही बेला यसो सर हेर्दाखेरि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी त किङ मेकर जस्तो देखिन्छन् यता रसिया र चिनसँग पनि सम्बन्ध सुमधुर जस्तो देखिन्छ युक्रेनको केसमा तटस्थ बसे ब्रिक्समा उनी पनि छन् रसियासँग उनको एउटा परम्परागत सम्बन्ध छँदैछ अमेरिकाको कित्तामा यिनी नगा हुन् कि विरोधी हुन् कि जस्तो पनि देखियो युक्रेनको लडाइँको बेला युक्रेन र रुसको लडाइँ भइरहँदा तर अहिले यति बेला उनी राजकीय सम्मानका साथ भारतबाट अमेरिकाको भ्रमणमा जाँदैछन् त्यहाँ उनले दुइटै संसदलाई संयुक्त रूपमा सम्बोधन गर्ने कुरो पनि छ त्यति मात्रै होइन ठुलो सुरक्षा सम्झौता गर्ने र भारी मात्रामा हतियार किनेर ल्याउने भन्ने कुरा हतियार सम्झौता पनि हुँदैछ भनिरहेछन् यदि मोदी यो मैले भन्या ढङ्गबाट त्यहाँ प्रस्तुत भयो भने यसले विश्व राजनीतिमा पार्ने असर र नेपालमा पार्ने असर के छ अब यस्तो छ मोदीको भूमिकाले पोजिसनले विश्वको अहिलेको ध्रुवीकृत तपाईँको राजनीतिमा कुनै ठुलो चाहिँ तपाईँको उथलपुथल ल्याउने मैले देख्दिनँ होइन महत्त्व छ ठुलो देश हो महत्त्व छ तर त्यसको भूमिकाले कुनै ठुलो आकाश पाताल यहाँ गर्ने मैले देख्दिनँ त्यसका केही कारण छन् कारण जस्तो तपाईँको एउटा भन्नु भने जस्तो रुससँगको उसको सम्बन्ध छ त्यो इन्दिरा गान्धीको पालादेखि नेहरूको पालादेखि अब उसले त्यो बेला जति पनि चाहिँ हात हतियारहरू किन्यो होइन
त्यो सबै रुसी प्रविधिमाथि आधारित छ र अहिले पनि तथ्याङ्कहरूले चाहिँ बाहिर ल्याएको भने अनुसार 60% चाहिँ उसको चाहिँ सैन्य प्रविधि रुसी प्रविधिमाथि निर्मित छ। त्यसकारणले गर्दाखेरि अहिले रुसलाई तुरुन्तै चिढाएर ऊ चाहिँ तपाईँको केही गर्न सक्ने हालतमा छैन, ऊ चाहिँ ठ्याप्पै बन्दै हुन्छ, नम्बर एक। दोस्रो उसले के बुझाएछ भन्छ भने अमेरिका र युरोपियनहरूसँग यो लडाइँमा चिन र रुस एक ठाउँमा छन् भन्ने उसलाई थाहा छ र रुसलाई चिराइदिनु हो भने चिनले कुनै पनि बेला सिद्धाइन्छ भन्ने उसले बुझेको छ। त्यसैले चिनलाई न्युट्रल गराउने हो भने रुससँग सम्बन्ध राम्रो गराउनुपर्छ भन्ने उसले बुझेको छ। त्यो कारणले यिनीहरूसँग अलिकति रुसीहरूसँग सम्बन्ध उसको राम्रो देखिन्छ। तेस्रो के कारण के हुन्छ भने रुससँगको सम्बन्ध उसले कहिले पनि नपाएको मूल्यमा तेल लुटिरहेछ, आधा मूल्यमा तेल लुटिरहेछ। रसियनहरूले पनि अमेरिकनहरूको हातमा खेलाउन नदिन होइन तेल दिइरहेछन् होइन, तर बिस्तारै अन्तर्विरोध अब सुरु भएको छ होइन। तेल लुटिरहेछ र त्यो तेल रिफाइन गरेर त्यही युरोप बेचिरहेछ फेरि होइन, उही चर्को मूल्यमा त्यही युरोप बेचिरहेछ, भनौँ नाफा कमाइरहेछ भारतले, एउटा नाफाको स्वार्थ भयो। अब तर मलाई के लाग्छ भन्छ भने जस्तो इन्डिया उसको इतिहास उसको चाहिँ राज्यको स्ट्रक्चर त्यसको मेकानिजम स्कुलिङ अथवा उनी स्वतन्त्र भए भन्छ नि त्यो स्वतन्त्रताको घोषणापत्र सारा चिजलाई हेर्दाखेरि इन्डिया पश्चिमा अमेरिकनहरूको विरुद्धमा कहिले पनि आउँदैन यो मान्छेमा भ्रम छ होइन, भ्रम छ कहिले पनि आउँदैन। के हुन्छ भने मैले तिनवटा कारण देख्छु। एउटा कारण इन्डियाको समग्र राजनीति चाहे काङ्ग्रेस आयो भन्नुहोस् चाहे बिजेपी उनको राजनीति के हो भन्छ भने उनको देशभक्ति उनको राजनीति एन्टी चाइनिज एन्टी पाकिस्तानी यो दुईवटालाई गाली नगरिकन इन्डियन राजनीति चल्दैन। मोदी आए पनि त्यही हो गर्ने, राहुल गान्धी आए पनि भोलि गर्ने त्यही हो। त्यसकारणले चीन जुन ठाउँमा उभिन्छ त्यो ठाउँमा इन्डिया आउँदै आउँदैन, हामी यसमा प्रश्न हुनुपर्छ। किनभने चाहिँ उसमा एउटा हिन्ताबोध एउटा ग्रन्थी छ क्या, इगो इगो चिनभन्दा एउटा दुई वर्ष अघि स्वतन्त्र भएको होइन, चीन विश्वको नेतृत्व गर्ने ठाउँमा पुगेर गर्न सुरु गरिसक्यो होइन। इन्डियाको अन्तर्राष्ट्रिय राजनीतिमा काहीँ पनि केही पोजिसनै देखिन्न होइन। उही अब उनले अरूले महत्त्व दिए त के हुन्छ भने एउटा बजार जस्तो रुस अमेरिका सबैले महत्त्व दिए जस्तो देखिन्छ नि, एउटा बजार उसको ठुलो जनसङ्ख्या होइन, दोस्रो चाहिँ उसको मिलिटरी पावर, तेस्रो जिडिपीको कोणबाट ठुलो अर्थतन्त्र होइन, लगभग 5-6 अर्थतन्त्र हो। त्यसपछि भोलि युद्धको बेला ठुलो भूगोलको धेरै ठुलो महत्त्व हुन्छ होइन, साँगुरो ठाउँबाट लड्न गाह्रो हुन्छ। यी केही कारणले मेरो दुश्मनले इन्डियालाई प्रयोग नगरिदियोस् भन्नेमा सबै सचेत छन्, बस यति हो। अब इन्डियाको चाहिँ प्रयास भित्र के हो भन्छ भने अहिले देखेर कसैसँग चाहिँ कसैको पक्षमा विपक्षमा नउभिने, तर रुसमाथि जो टेक्नोलोजी पनि निर्भर छ नि हतियार टेक्नोलोजी, त्यसलाई बिस्तारै कम गर्दै जाने, अमेरिकासँग बढाउने र रुसबाट मुक्त हुने उसको रणनीति छ होइन। उसको रणनीति पहिलेदेखि जस्तो अहिले मोदी जो जाँदैछन् त्यसका अरू पनि छन् सहकारीका मुद्दाहरू छन्, तर मुख्य दुईवटा छन्। अस्ति चाहिँ अमेरिकाको रक्षा मन्त्री आए होइन डेढ हप्ता अगाडि, त्यसपछि चाहिँ सुरक्षा सल्लाहकार प्रमुख आए होइन सुलेभान भन्ने आए र दुईवटा कुराको गृहकार्य भएको छ। एउटा अमेरिका र इन्डियाका बिचमा सुरक्षा सम्झौता गर्ने, थप्ने सुरक्षा सम्बन्धता त गर्ने र त्यही सम्झौता अन्तर्गत अमेरिकाले आफ्नो जो युद्ध प्रविधि छ नि टेक्नोलोजी, त्यो टेक्नोलोजीको 80% गुह्य रहस्य अथवा त्यो सूत्र भनौँ न होइन निर्माण गर्ने सूत्रहरू त्यो इन्डियालाई दिने अमेरिका होइन, इन्डियाले आफूले भनेको चिजमा चाहिँ मान्यो भने 80% टेक्नोलोजी चाहिँ सूत्रहरू दिने, 20% नदिने, सेन्सिटिभ चिजहरू नदिने। दोस्रो चाहिँ अमेरिकाले गराउन थालेको अर्को सम्झौता छ सेमी कन्डक्टर उत्पादन गर्ने एउटा उद्योग इन्डियामा खोल्ने होइन, किन सेमी कन्डक्टर अहिले सबभन्दा ठुलो उत्पादक चाहिँ ताइवान हो, ताइवान पछि चिन हो होइन। जस्तो त्यो नहुने भने जस्तो जहाज भए कम्प्युटर भए मोबाइल भए केही पनि चल्दैनन्। झनै झनै विश्वको 80-85% तपाईँको उत्पादन चिन र चाहिँ तपाईँको ताइवानमा हुन्छ। अब अमेरिकनहरूले इन्डियामा किन कारखाना खोल्न खोजे सेमी कन्डक्टरको भन्छ भने ताइवान कुनै पनि बेला चिनसँग लसिन होइन चिनले कब्जै गर्छ कब्जा गर्छ, अमेरिका लड्दैन ऊ त बुझिया छ, उकास्ने मात्रै हो, भोलि म त्यहाँ लड्न सक्दैन चिनसँग म लड्ने होइन। अब चिनले त लिन्छ
लियो भने 85% सेमिकन्डक्टर त तपाईँको उनको कब्जामा गयो। अब त्यसबाट जोगिनुको निम्ति अमेरिकाले इन्डियामा सेमिकन्डक्टरको उद्योग खोल्न खोजेको छ। बस यस्ता चिजहरूमा इन्डियन लसिरहेछ अहिले। र मैले एउटा अध्ययन गरेँ जस्तो मलाई लाग्छ रुसीहरू यसप्रति चाहिँ तपाईँको अनभिज्ञ छैनन्, होइन। ऊ रुसको चाहिँ सत्तामा धेरै महत्त्वपूर्ण व्यक्ति हुन्, दिमित्री ट्रेनिन भन्ने, उनी नियमित रूपमा एनालिसिस गर्छन्। उनको एउटा मैले लेखेँ इन्डिया रुसी खेमामा अन्ततको त इन्डिया रहन्न, यसमा हामी क्लियर हुनुपर्छ भन्ने लेखिरहेछन्, होइन। हाम्रो खेमामा रहन्न, इन्डियाभित्र धेरै समस्या छन्, उनका धेरै ठुलो समस्या छन्, धेरै कारणहरू देखाएका छन्। र अब त्यसमा पनि मैले देख्ने खास अझ के हुन्छ भने अझै खास देख्ने दुईवटा कारण हो। एउटा चाहिँ उनको घोषणापत्र, इन्डिया कस्तो देश हो भन्छ भने त्यहाँको राज्यको मेकानिजम, जनशक्तिदेखि लिएर मूल्य मान्यता थटहरू अङ्ग्रेजहरूले जे दिएका हुन् जस्ताको तस्तै प्रयोग भइरहेछ, होइन। इन्डियनहरू त कस्तो अवस्थामा छन् भन्छ भने अङ्ग्रेजहरूले जो स्वतन्त्रताको घोषणापत्र लेख्दैछ 1947 त्यसमा चाहिँ इन्डिया र पाकिस्तान दुईवटा इन्डिपेन्डेन्ट कोलोनी भनेको छ, होइन, स्वाधीन उपनिवेश। यसको अर्थ के हुन्छ भने देश उपनिवेशी हुन् हाम्रा, सरकार स्वाधीन हुन्, होइन। त्यो भाषा त यिनले संशोधन गर्न सकेका छैनन् अहिले पनि। अहिले पनि उनीहरूमा त्यति शक्ति हुन्थ्यो, उनी स्वतन्त्र भएका हुन्थ्यो भने त भने कमसेकम कोलोनी लेखेको छ त्यहाँ, त्यो त्यो फ्याँक्नु पर्थ्यो नि, तर छैन। यसले गर्दाखेरि त्यो टोटल्ली पश्चिमाहरूले चलाएको चाहिँ राज्य मेकानिजम हो, एउटा समस्या। अनि यो पश्चिमबाट चाहिँ उनको विरुद्धमा जानै सक्दैन, जानुको निम्ति त त्यहाँ त हुनु पऱ्यो नि त, त्यो टेक्निक चाहिँ कुनै जगधराल त हुनु पऱ्यो, जानै सक्दैन, पहिलो कुरा। दोस्रो चाहिँ तपाईँको मैले अघि नै भने नि एन्टी चाइनिज र एन्टी पाकिस्तानी जो पोलिटिकल थट उनले विकास गरे त्यो कारणले ऊ चाहिँ यतातिर आउनै सक्दैन। किन भन्छ भने चिन रुससँग नछुट्टिने गरी चाहिँ तपाईँको एउटा रणनीतिक पार्टनर भइसकेको देश हो। त्यसैले रुसले त चिन्तामाया मार्दैन। भनेपछि अब एउटा आशा के थियो मान्छेहरूलाई भने भारत तटस्थ छ युक्रेनको युद्धमा, ब्रिक्समा पनि चिन र रुससँग नजिक जस्तो देखिएको छ, अमेरिकाले भनेको कुरा सबै मान्ने जस्तो देखिँदैन भनिरहँदा यहाँले अहिले जुन तरिकाले व्याख्या गर्नुभयो रुस र चिनका लागि भारतको यो पछिल्लो गतिविधि चाहिँ रुस र चिनका लागि कस्तो हुनेछ, प्रतिक्रिया के हुनेछ? नै प्रतिक्रिया आइरहेछ, प्रतिक्रिया आइरहेछ। त्यो अलिकति पढ्नेहरूलाई विश्व राजनीतिमा भू राजनीतिमा अहिले पार्ने असर हुन्छ नि, जस्तो युद्ध नै हुने अथवा यसले एउटा विश्वभर नै एउटा टसलको अवस्था ल्याउने, जस्तो रुस चाहिँ पाकिस्तानसँग अलिकति बढी होइन, दुई तिनवटा घटना भन्छु मैले। जस्तो यो पछिल्लो पटक जस्तो इन्डियालाई प्रयोग त सबैले गरेका छन्, चाइनिजले पनि गरेका छ, होइन। अब यिनको जोड के हुन्छ भने अमेरिकन कित्तामा गएर उनले यसको भूमि प्रयोग नगरिदियोस् त्यति मात्रै चासो हो, इन्डियाबाट धेरै अपेक्षा छैन। र पछि चाहिँ पछिल्लो अवस्थामा यो अमेरिकन र युरोपियनसँग लसपस पस्यो नि, इन्डियाको कस्तो रोल देखिन्छ भन्छ भने अहिले चाहिँ युक्रेनमा तटस्थ बस्ने नाममा अमेरिका र रुसमा हामी कसैको नजिक छैनौँ भनी देखाउने, तर गठबन्धन चाहिँ तपाईँको युरोपियन र जापानिजहरूसँग बढाउँदै जाने, एउटा एलाइ छुट्टै खालको एलाइ बनाउने इन्डियनहरूको जोड छ। त्यो भनेको के हो भन्छ भने अन्ततको त्यो त सिधै देखाउन नसकेका मात्रै न हो, त्यो अमेरिकन कित्ता नै बलियो बनाउने भने हो। त्यही बुझेर हो जस्तो तपाईँले उठाएअनुसार रुसले पाकिस्तानसँग एउटा रणनीतिक सम्झौता गर्यो, एउटा तेल र ग्यासको र पाकिस्तानसम्म पाइपलाइन बनाउने, यो कुराले इन्डियनहरू छटपटिएका छन्। फेरि छटपटेरको मात्रै होइन, उनले पनि बुझिसकेका छन्, रसियनहरू पनि आफ्नो मुभमा गए, उनले बुझ्न सबैले बुझेका छ नि, इन्डियनले के गर्न खोजेका छ त्यो रसियनले पनि बुझेका छ, रसियनहरू कसरी मुभ भइरहेछन् त्यो इन्डियनले पनि बुझेको छ। रुसलाई छोडेर चाहिँ के अरे चाहिँ रसियाले भोलि हामीलाई सुपर पावर बनाउन भूमिका खेल्दैन भने यिनीले थाहा नभएको होइन नि। अब जस्तो रुसले जो पाकिस्तानसँग सम्बन्ध बढायो नि, त्यो के हुन्छ भने इन्डिया भोलि अमेरिकन कित्तामा गयो भने उस र ग्यास र तेलको जो मार्केट छ नि, होइन, त्यसको विकल्प उसले तयार पार्यो, होइन। जस्तो पाकिस्तान भयो, अब त्यहाँबाट अफगानिस्तान पनि जान्छ, विकल्प रुसले पनि तयार पारिरहेको छ, एउटा घटना त्यो बुझिन्छ। दोस्रो घटना तपाईँको कहाँबाट बुझिन्छ भन्छ भने दोस्रो घटना इन्डियनले पनि हिन्स दिएछ, हिन्स नदिएको भने मैले तिन दिन अगाडि यो जयशङ्कर तिन होइन एक हप्ता भयो जयशङ्करको एउटा चाहिँ यो ब्रिक्सको बारेमा यो बैठक जो अगस्तमा हुँदैछ यसको तयारीको बारेमा एउटा कसरी सोधेको प्रश्नमा उनले के भनेको छ भन्दाखेरि ब्रिक्स एउटा अहिलेको विश्वका सबै देशहरूलाई सम्भावना दिने फोरम हो, राम्रो फोरम हो, होइन, तर अहिले भएका अन्तर्राष्ट्रिय संस्थाहरूको अल्टरनेट होइन, विकल्प होइन भनेको छ। माने ब्रिक्सलाई गिराउँदैछ इन्डिया, नेटोको विकल्प होइन भन्न खोजे, नेटो मात्र होइन, नेटोको होइन, ब्रिक्स भनेको जस्तो G7 छ, होइन,
अब जीसी पनि एउटा ग्रुप भयो, G20 भयो, अथवा चाहिँ यस्ता खालका ठुल्ठुला जस्तो राष्ट्रसँगै भयो, अलि बढाएर कुरा गर्दा राष्ट्रसँगै भयो, जस्तो यस्ता राजनीतिक गठबन्धनहरू छन्, बहुराष्ट्रिय कम्पनी छन्, अन्तर्राष्ट्रिय मुद्रा कोष, अन्तर्राष्ट्रिय विश्व व्यापार सङ्गठन आदि इत्यादि, यिनी संस्थाहरूको विकल्प होइ बन्दैन यो भन्न भनेर जयशङ्करले स्पष्टै भनेको छ र फोरम पनि शब्द प्रयोग गरिरहेको छ। यसको मतलब के हुन्छ भने ब्रिक्सलाई अवमूल्यन गरिरहेछ उसले, होइन? यसको अर्को अर्थ के हुन्छ भने त्यस्तै पऱ्यो भने अब हामी निस्किनुपर्छ भन्ने सोच पनि बनाइरहेछ, नत्र भने आफू संस्थापक रहेको संस्थालाई यो फोरम मात्रै हो, यो अल्टरनेट बन्दैन, अरू विश्व संस्थाहरूको अल्टरनेट बन्न सक्दैन यो भनेर त्यसरी गिराएर ऊ त संस्थापक त इन्डिया पनि हो नि त्यहाँ त। अब यता अमेरिकासँग भारत नजिक हुने अथवा ब्रिक्सबाट निस्किन खोज्ने अथवा रुस र चिनलाई चिडाउन खोज्ने भारत, उता अमेरिकालाई चिडाउन खोज्ने फ्रान्स र ऊ ब्रिक्समा छिर्न खोज्ने, यसले गर्दा के देखिन्छ त अन्तर्राष्ट्रिय राजनीतिमा? अब यस्तो पश्चिमा जगतमा अनिश्चितता, जस्तो फ्रान्सको कुरा के हो भन्छ भने एउटा कोलबाट जस्तो रसियनहरूले एउटा प्रश्न उठाछन् त्यो पनि सोच्नुपर्छ, जस्तो पान्डोरा बागस बन्न खोज्या हो कि फ्रान्स भन्ने, जस्तो घुस्ने अनि छिन्न भिन्न पार्ने, होइन त्यो कोणबाट पनि हुनसक्छ, हेर्न त पर्यो। तर अहिलेसम्मको समग्र युक्रेन द्वन्द्वपछि अमेरिकन र युरोपियनहरूको जो अन्तर्विरोध बढ्दै छ नि, मैले त्यो हेर्दाखेरि फ्रान्सको त्यो प्रयास चाहिँ अब हामी डुब्छौँ, अमेरिकासँग टाँसेर बस्ने हो भने हामी चाहिँ डुब्छौँ भन्ने निष्कर्षबाटै आएको छ। किन भन्छ भने जस्तो म दुईवटा उदाहरण दिउँ, एउटा गएको 2022 अन्त्यसम्ममा टोटल जिडिपी कुल गृहस्थ उत्पादन G7 देशहरूको भन्दा ब्रिक्स देशको बढी भयो, होइन? G7 भने संसारका सबभन्दा विकसित पुँजीवादी देशहरू, G7 सातवटा देशको जिडिपी 30.5 ट्रिलियन रह्यो जिडिपी, र ब्रिक्स देशका पाँचवटा, ब्रिक्ससँग सम्बन्धित पाँचवटा देशको जिडिपी 31.5% भयो। अब ब्रिक्सको वरिपरि रहेका जस्तो डायलग पार्टनर अनि चाहिँ अब्जर्भर सबै जोड्ने हो भने ब्रिक्सको जिडिपी धेरै माथि गयो। एउटा चाहिँ उत्पादनमा पनि चाहिँ तपाईँको ब्रिक्ससम्म धेरै माथि गयो, नम्बर एक। दोस्रो चाहिँ तपाईँको अमेरिका अहिले सबैतिर लखेटाइमा छ, संसारभरि फेल भयो, होइन? जस्तो सिङ्गो अफ्रिकाले थुथु गर्थ्यो, होइन, सबै रसियन क्याम्पमा गयो, रसियन क्याम्पमा गए, एफ्रो चाहिँ रसियाली ब्याङ्क स्थापना गर्ने प्रस्ताव राखेका छन्। अब ल्याटिन अमेरिका सबै चिप्ल्यो, होइन, समस्या जहाँ हात हाल्छ सबैतिर फस्यो, होइन, जस्तो अफगानिस्तानमा फस्यो, युक्रेनमा फस्यो, त्यो मात्र होइन, त्योभन्दा अगाडि जस्तो सिरिया फस्यो, लिबिया फस्यो, इराक फस्यो, सफलता कहीँ पनि भएन। अब यो त देखिरहेको छ नि त, फ्रान्सले पनि हेरेको छ, जर्मनीले पनि हेरेको छ, अर्गले पनि हेरेको छ। अमेरिका गएको 2 दशक र कम्तीमा पनि 15 वर्ष यता टोटल प्रत्येक घट्टाबाट असफल देश हो, होइन? यो एउटा केसमा पनि सफल भएको छैन, यो पनि देखिएको छ। र अर्को समस्या, यसलाई डर के हुन्छ भने कुनै बेला टोटल विश्वको रिजर्भ डलर चाहिँ, रिजर्भ चाहिँ 90% भएको डलर अहिले 58% झऱ्यो, त्योभन्दा मुनि आयो, त्यो 58% मुनि आयो, र यो ब्रिक्सले चाहिँ आफ्नो मुद्रा घोषणा गर्ने चाहिँ गृह कार्य गरिरहेछ। यो घोषणा गर्यो भने अब यो चाहिँ हामीले चाहिँ हेर्ने तथ्याङ्क अनुसार विश्वको 90% जनसङ्ख्या ब्रिक्सको मुद्रासँग जोडिन्छ, भनेपछि त्यो बजार हो, अब ब्रिक्सको मुद्रामै कारोबार हुन्छ, र विश्वको 10% जनसङ्ख्या डलरको वरिपरि छ, युरोपियन अमेरिकाको, भनेपछि त उनीहरू त गइसक्यो नि, त्यस कारणले भोलि कसरी बाँच्ने भने त सोच्नु परेन। फ्रान्सको समस्या त्यो हो, अमेरिका त गयो, होइन, जान गइ नै सक्यो भने सती जान सकिँदैन भन्नेमा, होइन, सती जाँदा आफै पनि डुब्नु पऱ्यो, अब उपाय के छ? ऊ अफ्रिकाबाट, अफ्रिका 4-5 देशहरूबाट बेजिती गरेर त्यहाँको सेनामाथि आक्रमण गरेर अहिले लात हानेर फ्रान्सलाई निकाल्यो अहिले, होइन, युक्रेन द्वन्द्वपछिको घटना हो, अफ्रिकाबाट साफ भयो, उसले त त्यो त हेरिरहेको छ नि। भनेपछि अमेरिका साँच्चीकै सङ्कटमा छ, यो सङ्कटको बेला भूतले खाजा खाने बेला भन्छ नि मान्छेले, हुन त यो उखान कति मिल्छ। मोदी अमेरिका गएपछि विश्व राजनीतिमा कुनै फेरबदल र बदलाव आउने सम्भावना छैन, विश्व राजनीतिमा आउँदैन, इन्डियाको त्यो भूमिका मैले देख्दैन, त्यो धेरै बढाइ। नेपालमा चाहिँ के हुन्छ? एउटा नेपालमा अलिकति आउला, म अलिकति जान्ला, असर हुने के हो भन्छ भने जस्तो अमेरिकाको चाल इन्डियालाई उतातिर सेक्युरिटी सम्झौतामा ऊ गर्ने, मैले बुझेअनुसार धेरै टेक्नोलोजीहरू र धेरै मात्रामा हतियार पनि दिँदैछ, अमेरिकाको जो रुसबाट जो निर्भरता हो त्यो कम गराइदिने इन्डियालाई र उतातिर छुटाउने, होइन? अब इन्डियामा त्यो ढङ्गले लागेको छ,
अब अहिले यति बेलै उसले आफ्नो विदेश मन्त्री चीन पठाछ हैन, अब चीनलाई अलिकति मत्थर न्युट्रलाइज गर्ने एक्टिभ हुन नदिने, उसले ठेक्न नसक्ने भयो क्या, अमेरिकाले ठेक्न नसक्ने भयो। जस्तो चीन एग्रेसिभ हुँदै गयो भने अहिले ताइवान पनि झडप भयो भने त अमेरिका त हेर्ने हो होइन, त्यो स्थिति आइ नहालोस् होइन, त्यस कारणले थामथुम पार्न चीनसँग भित्र थामथुम पार्ने, बाहिरबाट धेरै समस्या छ नि, जस्तो अहिले चाइनिज र चाहिँ तपाईँको अमेरिकन जहाजहरू त्यो चाहिँ दक्षिण चिन सागर दुईपटक झन्डै चाहिँ मुठभेड भएन होइन, किन उनको चाहिँ मिलिटरी सम्बन्धी सूचनाहरू आदान प्रदान गर्ने सम्झौता सस्पेन्ड गरेको छ चिनले यो पेरोसीको भ्रमणपछि। अब को कहाँ कसरी मुभ गरिरहेछ कसरी थाहा छैन, सूचना छैन, भोलि गएर जहाज टक्राइदिन सक्छ, के अरे चाहिँ पानी जहाज टक्राउन सक्छ, माथि आकाशमा टक्राउन सक्छ, कसैले एकअर्का विरुद्ध मिसाइल हानिदिन सक्छ, अमेरिका डराइरहेछ यहाँ होइन। अब त्यो झडप भयो भने त मानव चिनले कहीँ हानि नै दियो भने लड्नु त पऱ्यो नि, लाज जोगाउनु पनि लड्नु त पऱ्यो, लड्ने मानिसकता ऊ छैन, ऊ त लडाउने मात्रै हो। त्यस कारणले चिनलाई अलिकति न्युट्रलाइज गर्ने होइन, चिनलाई न्युट्रलाइज गर्ने, आक्रामक ढङ्गले अगाडि आउनु नदिने, इन्डियालाई चाहिँ तपाईँको के इन्डियालाई फकाउने बनाउने, र चिन विरुद्ध एउटा चिन मात्र होइन अब रुस विरुद्ध पनि त हुने भयो, एउटा विशाल चाहिँ तपाईँको जस्तो उसको त ठुलो स्टेसन हुने भयो नि त, इन्डिया त भूगोल त ठुलो छ नि, त्यो रणनीति हो। तर चाहिँ यसको परिणाम मैले देखेको के हो भन्छ भने इन्डिया टुक्रिन्छ, इन्डिया टुक्रिन्छ, इन्डिया छिन्नभिन्नै हुन्छ। मलाई विश्वास छ तपाईँको तपाईँको पश्चिमाहरूसँग बाटो चाहिँ अलग्गिएर बरु यतातिर भयो भने यो सुरक्षित हुन्थ्यो होइन, सुरक्षित हुन्थ्यो, उनीहरू धेरै टाढा परे, इन्डियालाई टुक्राइहाल्न त्यति ताकत हुँदैन थियो, फेरि रुस र इन्डियाले पनि त चिनले पनि त टुक्राउनु त दिन्न नि, इन्डिया टुक्राएर इन्डियामा अमेरिकन आगो बसिँदा यिनले पनि दिँदैन भने यहाँ सुरक्षित हुन्थ्यो। तब जब अमेरिकन मोर्चामा गयो भने यो अनिवार्य रूपमा टुक्रिन्छ, टुक्रा टुक्रा। अब यसको असर चाहिँ नेपालमा के पर्छ, यो अमेरिकन धुरीमा गयो, अब एउटा असर यस्तो हुन्छ, जस्तो यो ध्रुवीकरण बढ्यो भने, जस्तो नेपालमा हिजो 62-63 को बेला जो थियो नि, यिनको दबाब र यिनको प्रेसर अलिक बढ्न सक्छ। जस्तो एउटा अमेरिकनको रणनीति के हुन्छ भने इन्डियालाई अलिकति नजिक राखेर केही ठुलै चिज दिएर भए पनि, जस्तो उसको त एमसिसी चाहिँ होइन, यो अगाडि पनि एउटा अवरोध हो चाहिँ तपाईँको इन्डिया, इन्डियाले पनि बढ्न दिँदैन होइन, किन त्यहाँ भएको प्रावधान अनुसार अमेरिकन आयो भने त इन्डिया पनि त गयो, इन्डिया पनि त गयो भने त ऊ त बुझ्छ नि। त्यस कारणले जस्तो एमसिसी जस्ता प्रोजेक्ट अगाडि बढाउनु छ होइन, त्यसको निम्ति इन्डियाको साथ पाइयो भने चिनलाई, अब जस्तो रसियाले पठाएको त 14 प्रस्ताव यिनले अहिलेसम्म जवाब दिएका छैनन्, फाइलै चाहिँ खोलेर अध्ययन गरिरहेका छैनन् होइन, दबाब त्यत्रो छ अमेरिकनहरूको। अब यसले गर्दाखेरि नेपालमाथि जस्तो इन्डिया मानौ अमेरिकनहरूले जो योजना बनाएको छन् त्यो अनुसार सम्झौता अहिले गर्यो भने नेपालको भूराजनीतिमा अलिकति प्रेसर बढ्छ, अब दबाब बढ्छ, र कस्तो ठाउँमा जान्छ भन्छ भने 12 बुधे अथवा 61-62 को आन्दोलनमा उनले जे गराए नि होइन, अब त्यो अलिकति कसिन्छ उनीहरूको कसिन्छ, तर 61-62-63 उनले जे कमप छैन भयो त्यो चाहिँ हुँदैन। किन भन्छ भने जस्तो अब त्यो स्थिति कहाँ आयो भन्छ भने नेपालको भूराजनीतिभित्रबाट जस्तो चिनको विरुद्धमा खुला गतिविधि होस् वा रुसको त्यो प्रस्तावलाई सदैभरि इग्नोर गर्ने कुरा होस् यिनीहरूले यो थ्याक्न सक्ने सम्भावना देख्दैन, किन चाहिँ मुठभेडको चरणमा विश्वको राजनीति पुगिसकेको छ। अब देउवा यति बेला सिङ्गापुरमा छन्, उनी सामान्य पेट दुखेर मात्रै गए हुन् कि अलिकति लाज पनि हुनुपर्छ कि 5-5 पटक प्रधानमन्त्री भएर नेपालमा एउटा स्वास्थ्यको संरचना बनाउन नसक्ने, सामान्य पेटको उपचार गर्न सिङ्गापुर जानुपर्ने जस्तो बाहिर देखिया छ, तर के साँच्चैकै पेटकै उपचार गर्न गए हुन्? होइन यस्तो हो, यसलाई हामीले बुझ्ने के भन्छ भने यिनीहरूले जे भन्छ नि, अस्ति आज चाहिँ इन्डिया गएर आइन् उपचार भन्छन्, अब देउबा पनि सिङ्गापुरको उपचार भन्छन् होइन, ओली पनि त्यही गरेका थिए, अर्को पनि त्यही गर्छ, यो के हो भन्छ, के हो यहाँ के हुँदैछ? होइन नेपालमा यिनले जे रोग भन्छ नि त्यो सबै रोगको उपचार नेपालमा हुन्छ होइन, नेपालमा नहुने होइन, नेपाल महँगो छ, खर्चिलो छ, यिनको निम्ति त समस्या होइन नि त, खर्चको हिसाबले नेपालमा उपचार सबै हुन्छ, अब बादमा के चिज बाहेक है, उपचारको समस्या होइन, धेरै पटक डक्टरले भनेका छन् हामी कहाँ सबै यो चाहिँ उपचारको व्यवस्था छ, यिनी किन विदेश जान्छ, राजनीतिक उपचार हो कि हो त्यही हो, जस्तो मैले भने ध्रुवीकरण भइरहेछ, मालिकले बोलाएको छ होइन, जस्तो मालिकले बोलाएको छ, अब जस्तो देउबाले के गर्ने त अब होइन, यस्तो चाहिँ तर अब कस्तो पेचिलो भयो भन्छ भने रुसले प्रस्ताव पठाएछ होइन, कतिसम्म जवाब नै रुसले त छोड्दैन नि त होइन, त्यो त अपमान हो नि होइन, कुनै विदेशीको चाहिँ इन्डो पेसिफिक सेनाको अफिस राख्ने यहाँ, इन्डो पेसिफिक सेनाको अफिस राख्ने एउटा मित्र देशले म मेची महाकाल रेल बनाउँछु, म हाइड्रोमा लगानी गर्छु होइन, म चाहिँ तपाईँको मल कारखाना खोल्छु भन्दाखेरि अनि फाइल पनि नखोल्ने
भनेपछि बाँकी राख्छ, उनले किन बाँकी राख्ने यिनलाई? त्यस कारण यो चेपम त भित्र त भाव होला नि त, दबाब होला, छलफल होला, होइन धम्की होला, बिन्ती बिसाउनु छ होइन, अब बिन्ती बिसाउने जस्तो कसरी जाने के गर्ने रसिनले पिलो चाहिने। तर यहाँ एउटा हल्ला चलिरहेछ, यो कतिको साँचो हो? जस्तो प्रचण्ड गेरु वस्त्र लाएर पशुपतिसम्म आए, पूजा गर्दै पशुपतिमा आइपुगे, प्रचण्ड धर्मनिरपेक्षताको त्यो बर्को फालेर हिन्दू राष्ट्र फर्काउनका लागि भारतसँग सहमति गरे भन्ने छ। भारतले बाहिर राजालाई पनि देखाइदिने, प्रचण्डलाई पनि आश्वासन दिने, अर्कोलाई पनि दिने, अर्कोलाई पनि दिने गर्दा गर्दै हिन्दू राष्ट्र फर्काउन भारत सहमत। देउबा चाहिँ सिङ्गापुर उड्नुभन्दा अगाडि संविधान संशोधनको कुरा उठाथे, समानुपातिक खारेजको कुरा। यहाँ भित्रभित्रै केही पाक्दैछ र यसले संविधान संशोधन गर्ने तयारी हुँदैछ, सत्ता समीकरण परिवर्तन गर्ने खेल हुँदैछ भन्दैछन्। वास्तवमा यो अब सुन्नुहोस्, यो बाहिरबाट मान्छेले जे प्रचार गरिरहेछ इन्डियाले त्यो केही पनि गर्दैन। इन्डियाले हिन्दू राष्ट्र बन्न पनि दिन्न, यो मूर्खहरूको कल्पना हो होइन। किन ऊ हिन्दू चाहिँ हिन्दू भनेको म मात्रै हुँ भन्छ उसले, होइन नेपाललाई हिन्दू राज्य बनाएर आफू धर्मनिरपेक्षतावादी भएर इन्डिया बस्दैन, पहिलो कुरा बुझ्ने है, उनी त्यति लाटा छैनन् पहिलो कुरो। दोस्रो कुरो, उसले चाहिँ बिचबिचमा राजालाई बोलाउँछ र यिनलाई तर्साएर आफ्नो काम गराइरहेछ, त्यसले राजा पनि आउन दिँदैन होइन। यसमा कसरी भ्रम नपाले हुन्छ? राजाले बोलाउने, यिनलाई आतङ्कित पार्ने, काम गराउने, उसको काम त्यति हो। अब यहाँका मान्छे किन त्यो गर्छ यिनीहरूले जान्ने कुरा हो होइन। इन्डिया चाहिँ तपाईँको जस्तो मैले एउटा उदाहरण दिन्छु भने इन्डिया यो बिजेपी र आरएसएस मान्छेले कस्तो बुझ्दैन। तपाईँको माओवादीको 10 वर्ष जो युद्ध छ नि, माओवादीको जो 10 वर्ष युद्ध भयो इन्डिया बसेर, 8 वर्ष बिजेपीको सरकार छ, 8 वर्ष होइन। अटल बिहारी वाजपेयीलाई बिन्ती पत्र हाल्ने यी दुईवटा होइन, अटल बिहारीको 5 वर्ष छ, यिनै हुन् बिन्ती पत्र हाल्ने, यिनै हुन्। त्यसपछि पनि अस्थायी सरकार केही समयलाई बनाएको छ, बिचमा चाहिँ एचडी देवगौडा र चाहिँ इन्द्रकुमार गुरुवालको आयो केही महिनाको निम्ति। काङ्ग्रेस आए त 12 बुधे समझदारीको सम्पूर्ण डिजाइन कम्प्लिट तयार भइसकेपछि 12 बुधे हुनुभन्दा 1 वर्ष अगाडि आयो काङ्ग्रेस आए होइन। आरएसएस त्यो हो, नेपालमा माओवादी चाहिँ तपाईँको तालिम दिएर लडाउने नै आरएसएस हो, तयार दिने सबै। मैले बारम्बार भनेको छु माओवादीलाई लजिस्टिकको सम्पूर्ण चाहिँ उसको समस्या हेर्ने जर्ज फर्नान्डिस, त्यो बेला वाजपेयीको चाहिँ रक्षा मन्त्री थियो, इन्डियनले सबै भनिसकेका छन् बाहिर। माओवादीको अर्गनाइजेसन हेरी हरिमेश थाराकान, दुवै क्रिस्चियन थिए, हरिमेश थाराकान रको चिफ थियो, रको चिफले माओवादीको पार्टी हेर्ने होइन, जर फर्नान्डिसले युद्ध हेर्ने, लजिस्टिकको सामान हेर्ने। अनि चाहिँ तपाईँको त्यो आरएसएस त्यो बिजेपीले हिन्दू राज्य हुन दिन्छ, राजा ल्याइदिन्छ भने कस्तो सिल्ने मान्छे भनेपछि यो करायो करायो दक्षिणा हरायो भने जस्तो 12 वर्ष रामायण पढायो सीता कसको जस्तो हुन्छ। यो दुनियाँभरि के हुन्छ भने एउटा मूर्खहरूको जमात चाहिँ प्रयोग गर्नुको निम्ति मात्रै बाँच्या हुन्छ, उसको त्यो हैसियत त्यो प्रयोगभन्दा माथि कहिले पनि जान्दैन, ऊ कहिले पनि मान्छे बन्दैन, त्यसैलाई प्रयोग गरेर हो सबैले काम गर्ने। भनेपछि हात्ती आयो फुस्सा हुने केही पनि छैन, यिनले गरेर कल्पना केही पनि हुन्न, केही पनि हुन्न। खालि मोदीको जस्तो पुष्पहरू भनौँ नि, जस्तो यिनीहरूको त दुईवटा मात्रै हो राजनीति, एउटा ज्यान बचाउने, अर्को लुट्या सम्पत्ति बचाउने। अब त्यसको निम्ति यिनी किन जोगी मात्रै कुरा हुन्छ? अहिले चाहिँ यिनीहरूले कट्टु खोल्नु भने खोलिदिन्छ केही पनि छैन। अनि अब यिनले चाहिँ कहाँ मन्दिरमा गएर पूजा गर्छन्, कहाँ चाहिँ के गर्छन्, अब यस्तो चर्चा गरिकन सबै सिद्ध्या मान्छेहरू त मैले भने नि धन र ज्यानभन्दा चाहिँ अर्को तेस्रो प्रश्न नभएपछि अब त्यसको निम्ति तिमीले के गर्दैन? भनेपछि यहाँसँगको आजको बहसबाट चाहिँ के कुरा क्लियर भयो र दर्शकले पनि बुझ्नु पऱ्यो भने, बिजेपी र आरएसएसले राजा ल्याइदिन्छ भनेर पनि नसोध्नु, बिजेपी र आरएसएसले माओवादी यहाँबाट समाप्त पारिदिन्छ भनेर नसोध्नु, उसैले खेलाएको छ, उसैले हुर्काएको छ। खेलाउन जसलाई खेलाउने सम्भावना, जस्तो पहिले पनि भनेको थिए इन्डियनहरूले हाम्रो निम्ति सबभन्दा सुइटेबल पुष्पकमलकी सरकार हुन्छ, सरकार नबन्दै भनेको थिए, कम्फर्टेबल सरकार प्रचण्डकै हो, प्रचण्डकै सरकार हो हाम्रो निम्ति भन्ने भनेको थिए। के भन्छ, काम गराउनु त जसलाई सजिलो हुन्छ उनले त्यही न हो, तर भारत त बाहिरबाट त कम्युनिस्ट र काङ्ग्रेसको त खोल्न हो, त्यो त मान्छेलाई बेकुप बनाउनु। तर भारतले खेलेका कार्ड बुझ्न नसक्नु हामी नेपालीहरूको दुर्भाग्य चाहिँ भयो, दुर्भाग्य यहाँका मान्छेहरूको दुर्भाग्य हो। अब यो दुर्भाग्य जुन बेलासम्म बुझ्दैनन् तिनीहरू, राजा फर्काइदिने र हिन्दू राज्य चाहिँ ल्याइदिने आशामै मर्ने हुन् उनीहरू, इन्डियाले दुवै काम गर्दैन। मलाई त राजाको त कुरै छोडिदिनुहोस्, इन्डिया हिन्दू राज्यको पक्षमा न इन्डियामा छ न नेपालमा छ मैले बुझेको होइन। किन भन्छ भने उनको व्याख्या नै पढ्नु पऱ्यो, आरएसएस र बिजेपीको पार्टी घोषणापत्र, संस्थाको घोषणापत्र पढुन्, उनले स्पष्ट भनेका छन् हिन्दू भनेको हाम्रो कल्चर हो र हिन्दुत्व भनेको पोलिटिकल आइडियोलोजी हो। कहाँ छ उनको धर्म, कहाँ छ उनको तपाईँ? यहाँको नारायकले त केही पनि पर्दैन, यहाँका आवारा टिआपीहरूले त केही पनि पर्दैन, गएर गोलवार गरेर चाहिँ
के अरे चाहिँ तपाईको उसको फोटोमा चाहिँ फूल चढाउने भन्दा त बढी इनको हैसियत त छैन। उनले हिन्दू र हिन्दुत्व दुवै चीजलाई धर्म होइन भनिराछन् बाबा, हैन? अब त चेत खोल्न पर्यो हामी नेपालीले, अहिले खोलीले खोल्दै गएका छन्। अब यो प्रतिरोध पनि हुन्छ, यिनीहरू सफल पनि हुन्नन् मलाई लाग्छ। देशको निम्ति अब एक्लै दुक्लै कमजोर अवस्थामा जो मान्छेहरू बोल्दै आए लड्दै आए, अब शक्ति चाहिँ आज हुने यिनकै हो, सङ्गठित हुने यिनकै हो। अब यो दलाल किताबको केही पनि लाग्न सक्दैन। अब अन्तर्राष्ट्रिय परिस्थिति अलिकति चर्किनुपर्छ, कुरो त्यति हो। तर चाहिँ म एउटा कन्फिडेन्स केमा छु भन्छ भने, मैले 2 वर्ष अगाडिसम्म नेपालको सार्वभौम अस्तित्वमाथि खतरा देख्थेँ, त्यो सत्य पनि थियो। जस्तो मैले भने नि, यहाँ फिलिस्तिनको मोडेलमा पनि काम भइरहेछ, फिजीको मोडेलमा काम भइरहेछ, श्रीलङ्का मोडेलमा काम भइरहेछ, सिरिया मोडेलमा काम भइरहेछ, सबै मोडेलमा यिनले गरे भने नेपाललाई के बनाउने? तर युक्रेन पछिको विश्वको भूराजनीतिले के देखायो भन्छ भने, नेपालको सार्वभौम अस्तित्व अब खतरामा छैन। अब किन भन्छ भने, जसले गिजोले यिनी चाहिँ अब विनाशको बाटोमा लागिसके अब छैन। तर अब समस्या हिजो हामीले चर्चा नगरेको के आयो भन्छ भने, नेपाली हो अकल्पनीय रूपमा बर्बाद हुन्छन्। नेपालीहरू चाहिँ बर्बादै हुने भए यहाँका मान्छे, देश केही पनि हुँदैन। अब यिनलाई सक्छ, जस्तो यी आज तरकारी, हिजो चाहिँ बैङ्कका समस्या, त्यो मात्र होइन, अब बजारमा बैङ्क पैसा सबै विदेश लैसके, पैसै छैन यहाँ, होइन? हाहाकार, लुटपाट, खान नपाएर भोकमेन्टले मर्ने विचित्र आउँछ, होइन? हत्या, हिंसा, सारा साम्प्रदायिकता धेरै कोणबाट तयार, त्यसको शिकार नेपाली हुन्छ, कुरो नबुझ्दा वा बुझ्दा बुझ्दै पनि अपराधीको पछि लाग्दा, त्यो त अब भोग्नै पर्छ। त्यो बाहेक चाहिँ अरू खतरा केही छैन, अब खतरा छैन। त्यो पनि मेरो आफ्नो बुझाइ मात्रै, यहाँको मान्छे उठ्नको निम्ति र देशले राम्रो निकास पाउनुको निम्ति त्यति हुनु पनि अब जरुरी छ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यसलाई हार्दिक धन्यवाद। हजुर, धन्यवाद। हस् हस्।